properties of those fluids are and how they can be measured so that we can make proper decisions in our bioprocess engineering. Fluids in bioprocessing often contains suspended solid consisting of more than one phase and have non-Newtonian properties. अब यिनीहरू भनेको फेज भनेको के हो, नन न्युटोनियन भनेको के हो भन्ने कुरो चाहिँ हामी बिस्तारै हेर्दै जान्छौँ है त। हामी आजको क्लासमा त हेर्दैनौँ, भोलिको क्लासमा हेर्छौँ नन न्युटोनियन चिजहरूको बारेमा। अनि कन्टेन्स सस्पेन्डेड सलिड भएकोले गर्दा के हुन्छ भन्दाखेरि देयर इज अ फेज सेपरेसन, देयर इज अ बाउन्ड्री कन्डिसन। हाम्रो सोलिड पार्टिकलको सराउन्डिङमा बाउन्ड्री हो, सोलिड बिहेभ्स भेरी डिफरेन्टली देन अ फ्लुइड है त। अनि अल दिस फिचर्स कम्प्लिकेट द एनालिसिस अफ फ्लो बिहेभियर एन्ड प्रेजेन्ट मेनी च्यालेन्जेस इन बायोप्रोसेस डिजाइन. In bioreactors, fluid properties play a key role in determining the effectiveness of mixing, gas dispersion, mass transfer, and heat transfer. Fluid properties, they play a key role in determining effectiveness of mixing, gas dispersion, mass transfer, and heat transfer. यो सबै चिजमा चाहिँ fluid properties चाहिन्छ, हामीले बुझ्नुपर्छ है त। Together, these processes can exert significant influence on a system productivity and the success of equipment scale up. हामीले फर्स्ट क्लासमा कुरो गरेका थियौँ, हामीले बायोप्रोसेस डिजाइनमा के छ भन्दाखेरि हाम्रो सुरुमा चाहिँ बेन्च टप गऱ्यौँ, बेन्च टप गरिसकेपछि ल्याबोरेटरी बायोरिएक्टरमा गऱ्यौँ, अनि त्यसपछि मात्रै हामीले इन्डस्ट्रियल स्केलमा लिएर जान्छौँ नि त। अनि यसरी हामीले स्केल चेन्ज गर्दाखेरि वान अफ द थिङ्स द्याट गेट्स एफेक्टेड इज फ्लुइड प्रपर्टिज है त। कस्तो खालको कसरी बिहेभ गर्छ त। यदि हाम्रो सानो एरियामा सानो ठाउँमा फ्लुइडले एक तरिकाले बिहेभ गर्छ भन्दाखेरि भने ठुलो त्यसलाई त्यसको साइज हामीले बढायो भने द बिहेभियर क्यान चेन्ज कम्प्लिटली है त। फ्लुइड्स आर दिस डाइनामिक थिङ्स हो, त्यसले चाहिँ अनि त्यो बिहेभियर अफ फ्लुइड क्यान चेन्ज डाइनामिकली। अनि तिमीहरूले केएस थ्योरी भन्ने चिज अलिअलि सुनेको छ होला। केएस थ्योरीले के भन्छ, केएस थ्योरीमा जुन पर्छ नि हो त्यो चाहिँ कस्तो हो भन्दाखेरि फाइनल स्टेट अफ अ सिस्टम डिपेन्ड्स अन स्मल भेरिएसन्स इन इनिसियल कन्डिसन। फ्लुइड बिहेभियर इज अ केओस, फ्लुइड बिहेभियरको जुन म्याथमेटिक्स छ इट्स अ केओटिक म्याथमेटिक्स है त। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा सानो इनिसियल कन्डिसन डिफरेन्स भयो भने द फाइनल आउटकम क्यान बी कम्प्लिटली डिफरेन्ट है त। तिमीहरूले सानो बेन्च टप रियाक्टरमा एक खालको रियाक्सन गर्दैछौ, त्यसमा फ्लुइडले एक तरिकाको मुभमेन्ट देखाइरहेको छ भनेको एक तरिकाको भोर्टिसेसहरू बन्दैछ, तिमीहरूले स्टर गर्दाखेरि एक तरिकाले मिक्सिङ भइरहेको छ, मिक्सिङ रेट यो छ, त्यो सबै देखियो होइन। अब त्यसलाई लार्ज स्केलमा राख्दाखेरि इभन स्लाइट चेन्जेस इन द इनिसियल कन्डिसन है, लार्ज स्केलमा त लिएर गयो, त्यो लार्ज स्केलमा लिएर जाँदाखेरि इभन स्लाइट चेन्ज इन द इनिसियल कन्डिसन क्यान ह्याभ big impact on the final product. It might create some areas where mixing doesn't happen. It might create some areas where there is too much mixing, too much energy, so much energy that your cells are bursting apart. त्यो सबै हुन सक्छ, and those things need to be understood by a bioprocess engineer if they want to develop a successful bioprocess है त। त्यो बुझ्नु पर्छ। त्यसैले गर्दा हामीलाई फ्लुइड फ्लो इज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द टुल किट अफ अ bioprocess engineer. Of a classification of fluid. A fluid is a substance that undergoes continuous deformation when subjected to shearing force. Fluid को definition भनेको के हो? A fluid is a substance that undergoes continuous deformation when subjected to shearing force. Shearing force भनेको के हो भन्दाखेरि forces that are acting tangentially to a particular surface are known as shearing forces है त। For example, यो stack of cards भयो नि, stack भयो नि यसरी, यो स्ट्याकको यो सर्फेसमा चाहिँ यदि हामीले यो डिरेक्सनमा फोर्स लगायौँ भने यो सर्फेसको ट्यान्जेन्ट भनेको यो डिरेक्सनमा हो नि त, ट्यान्जेन्सियली यसरी फोर्स लगायौँ भने के भयो भन्दाखेरि ए होइन यो जुन सर्फेस छ यो सर्फेसको चाहिँ ट्यान्जेन्सियली यसरी सर्फेसमा चाहिँ हामीले यसरी फोर्स लगायौँ भने के भयो भन्दाखेरि यो खालको फोर्सलाई हामी के भन्छौँ सियरिङ फोर्स भनेर भन्छौँ। यसरी यसरी धसिने खालको जुन फोर्स हुन्छ नि, एउटा र अर्को चिजलाई जुन फ्रिक्सनवाला टाइपको सिनारियोमा एउटाले अर्कोलाई यसरी पुश गरेर लिएर जाने, च्यातेर लिएर जाने खालको फोर्स हुन्छ, त्यसलाई चाहिँ हाम्रो के भन्छ सियरिङ फोर्स भनेर भन्छ। फर एक्जाम्पल, अ सिम्पल सियर फोर्स एक्जर्टेड अन अ स्ट्याक अफ थिन प्यारल प्लेट्स विच विल कज, अब यो डिरेक्सनमा हामीले यो सर्फेसमा यो पर्टिकुलर सर्फेस छ, यो सर्फेसमा चाहिँ यो डिरेक्सनमा हामीले सियरिङ फोर्स लगायो भने इट विल कज द प्लेट्स टु स्लाइड ओभर, यो चाहिँ यसरी स्लाइड गर्दै गर्दै जान्छ। एन्ड सियर क्यान अल्सो एफेक्ट अदर ज्योमेट्रिज। फर एक्जाम्पल, यदि हामी सिलिन्ड्रिकल केसमा हेऱ्यौँ भने वी क्यान एप्लाई सियर फोर्स अलङ द सर्कमफेरेन्स। यसको ट्यान्जेन्सियल सर्कलको ट्यान्जेन्ट भनेको के हो भन्दाखेरि यहाँनिर यो डिरेक्सनमा भयो होइन, अनि यसरी चाहिँ यो डिरेक्सनमा चाहिँ हामीले सियर फोर्स लगायौँ भने के हुन्छ भन्दाखेरि यसको चाहिँ रोटेसनल मुभमेन्ट देखिने हुन्छ है त। Shear can also occur in other geometries. The effect of shear force on planar and rotational system causes deformation, which is the change in the relative position of parts of the body. अनि यसले गर्दा चाहिँ के हुन्छ भने डिफर्मेसन यो स्ट्याक अफ कार्ड चाहिँ फुल भर्टिकलवाला थियो, यो चाहिँ यसरी पुश गर्दै गयो भने यसरी यस्तो खालको चाहिँ लिनिङ खालको हुन्छ, अझै पुश गर्दै गयो भने यो कम्प्लिट डिफर्मिटी भएर यहाँनिर भुइँभरि पोखिन्छ है त। हो त्यसलाई चाहिँ हामी डिफर्मिटी भनेर भन्छौँ। फ्लुइडको प्रपर्टी चाहिँ के हो भन्दाखेरि यसरी सियर फोर्स लाउँदाखेरि जुन यो डिफर्मिटी हुन्छ, डिफर्मिटी इज कन्टिन्युअस। अब सोलिडको केसमा के हो भन्दाखेरि यहाँसम्म कन्टिन्युअस भयो, अनि त्यसै ब्रेकडाउन भयो होइन, ब्रेकडाउन भएर चाहिँ दुई टुक्रा भयो।
हो त्यो खालका चिज चाहिँ हुँदैनन् फ्लुइडमा फ्लुइडमा चाहिँ द सियर फोर्स द डिफर्मेसन कज बाई सियर फोर्स इज कन्टिन्युअस है त बुझिँदैछ नि यहाँसम्म होइन फ्लुइड भनेको के हो भनेर डेफिनेसन के हो भनेर फ्लुइड्स क्यान बी आइदर ग्यासेस अर लिक्विड्स फ्लुइड दुई खालका बेसिकली दुई खालका हुन्छन् है त हामीले बुझ्दाखेरि चाहिँ दुई खालका हुन्छन् ग्यासेस र लिक्विड अब यसमा पनि अनि डिपेन्डिङ अन द प्रपर्टिज अफ ग्यासेस डिपेन्डिङ अन द प्रपर्टिज अफ लिक्विड अरू खालका यसलाई फर्दर सबडिभाइड गर्न सक्छौँ दिज सबडिभिजन्स दिस द क्लासिफिकेसन अफ फ्लुइड्स इज मेनली बेस्ड अन टू प्रपर्टिज एउटा भनेको विस्कोसिटीमा अर्को भनेको एउटा भनेको चेन्ज इन विस्कोसिटी कसरी चाहिँ विस्कोसिटी यसको चेन्ज भइरहेछ कस्तो खालको विस्कोसिटी छ छैन भन्ने कुरो विस्कोसिटी भनेको के हो भन्ने अहिले नेक्स्ट क्लासमा हामी विस्कोसिटीको बारेमा मात्रै कुरो गर्छौँ तर अहिले विस्कोसिटी भन्ने एउटा प्रपर्टी हुन्छ भनेर बुझिराख है अहिले एकछिनमा त्यसको डेफिनेसन हेर्छौँ हामी देयर आर टू प्रपर्टिज विस्कोसिटी एन्ड डेन्सिटी विच आर युज इन क्लासिफाइङ विच आर युज टू क्लासिफाई फ्लुइड्स बेस्ड अन डेन्सिटी डेन्सिटी चाहिँ चेन्ज हुँदै हुँदैन द डेन्सिटी अफ फ्लुइड चेन्जेस विथ प्रेसर त्यो खालको छ फ्लुइड छ भने त्यसलाई हामी के भन्छौँ ग्यास भनेर भन्छौँ यदि हामीले डेन्सिटी प्रेसर दियौँ हामीले प्रेसर दिँदाखेरि त्यसको डेन्सिटी चेन्ज हुन्छ भने त्यसलाई हामी ग्यास भन्छौँ दिस फ्लुइड्स आर सेड टु बी कम्प्रेसिबल ग्यासेस आर सेड टु बी कम्प्रेसिबल ग्यासलाई हामी कम्प्रेस गर्न सक्छौँ भनेको हामीले प्रेसर दियो भने त्यसको डेन्सिटी चेन्ज हुँदै भोल्युम घट्छ डेन्सिटी बढ्दै जान्छ है त अनि सेकेन्ड खालको भनेको के छ भन्दाखेरि डेन्सिटी अफ अ फ्लुइड इज प्र्याक्टिकली इन्डिपेन्डेन्ट अफ प्रेसर यो चाहिँ केमा देखिन्छ भन्दाखेरि लिक्विड्सहरूमा देखिन्छ लिक्विडको डेन्सिटी चाहिँ के हुन्छ भन्दाखेरि इज इन्डिपेन्डेन्ट अफ प्रेसर इट डज नट डिपेन्ड अन प्रेसर प्रेसर जति दिए पनि लिक्विडको डेन्सिटी चेन्ज हुँदैन द फ्लुइड इज सेड टु बी इनकम्प्रेसिबल कम्प्रेस गर्न सकिँदैन त्यसको चाहिँ भोल्युम घटाउन सकिँदैन प्रेसरले मात्रै घटाउन मिल्छ तर नर्मल्ली हाम्रो विदिन आवर अन्डरस्ट्यान्डिङ हामीले जति जुन प्रेसरमा काम गर्छौँ त्यतिमा चाहिँ केही पनि हुँदैन viscosity is the property of fluid responsible for internal friction during flow अब यो भनेको त डेन्सिटीको बेसिसमा भयो हैन अनि त्यस्तै अब अर्को प्रपर्टी हाम्रो के थियो भन्दाखेरि viscosity भनेको थियो नि त viscosity भनेको के हो भन्दाखेरि viscosity is the property of fluids responsible for internal friction during flow अब यहाँ हेर्नु त फ्लुइड भनिसकेपछि फ्लुइड त यसरी फ्लो हुँदै हुन्छ नि त हैन फ्लो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो लेयर फ्लो जुन भइरहेको छ त्यो लेयरले यो लेयरसँग इन्टरेक्ट गरेर यदि यो दुईटा लेयरको बिचमा जुन फ्रिक्सन हुन्छ नि फ्रिक्सनल फोर्स हुन्छ यहाँको पार्टिकल तान्टी अलि फास्ट मुभ गरिरहेको छ यहाँको स्लो मुभ गरिरहेको छ नि यो स्लो मुभ गरेकोले यो फास्ट मुभ गरेकोलाई स्लो गर्न खोज्छ बिकज इनर्जी इज गेटिङ ट्रान्सफर बिट्विन दिस पार्टिकल यो खालका चाहिँ जुन एउटाले अर्कोसँग टाँसिएकाले गर्दाखेरि अनि मुभमेन्टले गर्दाखेरि हुने खालको जुन properties of fluid को त्यसलाई चाहिँ हामी के भन्छौँ viscosity भनेर भन्छौँ an ideal or perfect fluid is hypothetical liquid or gas that is incompressible and has zero viscosity पर्खे त मैले आज रेकर्डिङ सुरु गरेँ कि गरिनँ भन्ने बिर्सेँ यही रेकर्डिङ लाउँदै the fluid is said to be an ideal or perfect fluid is a hypothetical liquid or gas that is incompressible and has zero viscosity अब जस्तै हामीले आइडियल ग्यास हामीले तिमीहरूले आइडियल ग्यास त सुनेको छ नि त हैन हो त्यस्तै आइडियल ग्यास जस्तै अब फ्लुइडको केसमा एन आइडियल फ्लुइड अर अ पर्फेक्ट फ्लुइड इज अ हाइपोथेटिकल लिक्विड अर अ ग्यास द्याट इज इनकम्प्रेसिबल भनेको त्यसको चाहिँ यो प्रेसर अनुसारले त्यसको डेन्सिटी चेन्ज हुँदैन भोल्युम चेन्ज हुँदैन had zero viscosity भनेको internal friction छैन त्यो भनेको आइडियल हो most all the liquids all the fluids that we deal with are non ideal आइडियल हुँदैन आइडियल भनेको theoretical calculation गर्नको लागि assumptionहरुको लागि मात्रै कहिलेकाहीँ युज गर्ने हो अनि त्यो चाहिँ एउटा theoretical concept हो है त on the basis of viscosity fluids can be divided into two types inviscid fluids with zero viscosity or viscid or viscous fluid with finite viscosity all real fluids are viscous है त अब हाम्रो जिरो भिस्कोसिटी वाला फ्लुइडहरु पनि हुन्छ नहुने होइन यदि हिलियमलाई हामीले घटाउँदै लिक्विड हिलियम बनायो भनेको 2 केल्भिनमा 2 कि 1.5 केल्भिन जतिमा पुगेपछि हिलियम टर्न्स इन्टु लिक्विड हो द्याट लिक्विड इज अ आइडियल फ्लुइड है त त्यो भनेको चाहिँ 2 केल्भिनमा हिलियम जुन हुन्छ हाम्रो लिक्विड हिलियम जुन हुन्छ लिक्विड हिलियम इज एन आइडियल फ्लुइड इट ह्याज जिरो भिस्कोसिटी यसरी फ्लो हुन थाल्यो भने फ्लो भक्को भई गर्ने खालका हुन्छन् है त अनि त्यस्तै अब अरू कुनै सिनारियो हुन्छ फर एक्जाम्पल इलेक्ट्रिक करेन्ट इन सुपर कंडक्टर क्यान बिहेभ एज अ नन भिस्कस फ्लुइड है त इलेक्ट्रिक करेन्ट जुन छ इलेक्ट्रोनको मुभमेन्ट जुन छ यहाँ सुपर कंडक्टर क्यान बिहेभ एज अ नन भिस्कस फ्लुइड इनभिस्किड है त अनि ती केसेसमा त्यो आइडियल हो तर हामीले जुन रियल लाइफमा डिल गर्ने चिजहरु सबै चाहिँ के हुन्छन् रियल फ्लुइडहरु चाहिँ दिस have finite viscosity अनि हो त्यसले गर्दाखेरि दिस आर non ideal fluids है त
फ्लुइड्स क्यान बी फर्दर क्लासिफाइड एज न्युटोनियन एन्ड नन न्युटोनियन। यो हामी पर्सिको क्लासमा भोलिको क्लासमा कि त पर्सिको क्लासमा हामी डिस्कस गर्छौँ न्युटोनियन र नन न्युटोनियन भनेको के हो भनेर है त। अब फ्लुइड्स इन मोसन, अब हामीले के गरौँ भन्दाखेरि अघि भने नि मैले प्रपर्टिजहरू, अब फ्लुइडको प्रपर्टिजहरू हामीले बुझ्नु पर्यो। प्रपर्टिजहरू बुझ्नको लागि वी निड टु डिफाइन सर्टेन क्राइटेरियाज अफ वाट वी आर लुकिङ एट इन अ फ्लुइड है त। देयर आर सर्टेन प्रपर्टिज अफ फ्लुइड द्याट क्यान हेल्प अस डिस्कस फ्लुइड्स इन मोसन। अनि तिनीहरू भने चाहिँ के हो भन्दाखेरि स्ट्रिम लाइननेस है त। स्ट्रिम लाइन छ कि छैन, फ्लुइडको मोसन चाहिँ स्ट्रिम लाइन ल्यामिनर छ कि टर्बुलेन्ट छ, त्यसको स्ट्रिम लाइन कस्तो छ हो त्यो भयो। अनि सियर स्ट्रेस, फ्लुइडमा चाहिँ कस्तो खालको चाहिँ त्यो विस्कस फोर्सेसहरूले गर्दाखेरि कस्तो खालको स्ट्रेस भइरहेको छ। अनि फ्लुइडको इन्टरनल प्रपर्टी, अब यी सबैले गर्दाखेरि स्ट्रिम लाइननेसले गर्दाखेरि स्ट्रिम लाइन इज रिलेटेड टु सियर स्ट्रेस है त। हाम्रो टर्बुलेन्ट मोसन छ कि ल्यामिनर मोसन छ, टर्बुलेन्ट मोसन भयो भने देयर इज अ लट अफ सियर स्ट्रेस। अनि सियर स्ट्रेस भइसकेपछि वी निड सर्टेन मेट्रिक्स टु मेजर सियर स्ट्रेस द्याट इज मेजर्ड युजिङ समथिङ कल्ड रेनॉल्ड्स नम्बर। विल बी डिस्कसिङ रेनॉल्ड्स नम्बर विदिन हाफ एन आवर। अनि त्यसपछि फाइनल्ली वी हेभ बाउन्ड्री लेयर्स। बाउन्ड्री लेयर्स भनेको जब फ्लुइड र नन फ्लुइड चाहिँ कन्ट्याक्टमा आउँछ, वाट काइन्ड अफ इफेक्ट द्याट क्यान इट ह्याभ अन फ्लुइड्स। आज हामी यो 4वटा प्रपर्टीहरू चाहिँ डिटेलमा हेर्छौँ, त्यसपछि अनि बाँकी रहेका चिजहरू चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ है त। अब स्ट्रिम लाइननेस, when a fluid flows through a pipe or over a solid object, the velocity of fluid varies depending on its position. One way of presenting variation in velocity is streamlines, which follows the flow path. अब यहाँ हेर त, स्ट्रिमलाइन भनेको के हो भन्दाखेरि यस्ता खालका लाइन पानीमा ल फ्लुइडलाई ल पानी नै सोचौँ है त। पानीमा तिमीहरूले कुनै एउटा पार्टिकल हाल्यो भने त्यो पार्टिकलले सर्टेन त्यो पार्टिकल कुन ठाउँमा छ, पानीको बिचमा छ कि अर्को ठाउँमा छ कि हो, त्यसरी अलग अलग ठाउँमा पानीको भेलोसिटी फरक फरक हुनसक्छ है त। तर त्यो भेलोसिटी फरक फरक भएका ती पार्टिकलहरूले आफ्नो लाइनमा आफ्नो भेलोसिटी मेन्टेन गरेर राखिरहेका हुन्छन्। अनि हो त्यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्रिम लाइन भनेर भन्छौँ। stream line, one way of representing variation. Streamline is a way of representing the variation in velocity at different positions in a fluid. Fluid को अलग अलग ठाउँमा चाहिँ अलग अलग पोजिसनमा अलग अलग भेलोसिटी हुन्छ। अलग फ्लुइड भनेको पार्टिकलहरूले बनाएको हुन्छ, ती पार्टिकलहरूको अलग अलग भेलोसिटी हुन्छ। अनि हो त्यो भेलोसिटीको रिप्रेजेन्टेसन चाहिँ के हो भन्दा हाम्रो स्ट्रिम लाइन्स हो। स्ट्रिम लाइन्स फलो द फ्लो पाथ। अब स्ट्रिम लाइन, एउटा स्ट्रिम लाइन भनेको यो चाहिँ एउटा यो पार्टिकलको फ्लो पाथ भयो। यो पार्टिकुलर भेलोसिटी भएका पार्टिकलहरू चाहिँ यो पाथमा चाहिँ फ्लो गर्छन् भन्ने खालको चिज हो। कन्स्ट्यान्ट भेलोसिटी इज सोन बाई इक्विडिस्टेन्ट स्पेसिङ अफ प्यारल स्ट्रिम लाइन्स। यो चाहिँ कन्स्ट्यान्ट भेलोसिटी छ भने चाहिँ यो भयो, इक्विडिस्टेन्ट भयो भने कन्स्ट्यान्ट भेलोसिटी भयो। यदि हाम्रो चाहिँ यहाँनिर चाहिँ इक्विडिस्टेन्ट छैन, यहाँनिर चाहिँ डिस्टेन्स चाहिँ चेन्ज भएको छ भने त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भेलोसिटी चेन्ज भयो भन्ने खालको बुझिन्छ क्या। यो एरियामा चाहिँ भेलोसिटी चेन्ज रहेछ है भनेर भन्ने खालको बुझिन्छ है त। स्ट्रिम लाइन सोज द नेट इफेक्ट अफ फ्लुइड, स्ट्रिम लाइन सोज द नेट इफेक्ट अफ फ्लुइड मोसन। स्ट्रिम लाइनले चाहिँ फ्लुइड चाहिँ कसरी मुभ गरिरहेको छ भन्ने कुरो चाहिँ हामीलाई देखाउनलाई इट्स अ रिप्रेजेन्टेसन अफ फ्लुइड मोसन। अनि although streamline suggests smooth continuous flow, the individual particles of a fluid may be moving in an erratic fashion है त। यो भए तापनि स्ट्रिमलाइन हामीले इन जेनरल यो भनेको ब्रड स्केल चिज हो। तर के हुन्छ भन्दाखेरि सानो सानो इन्डिभिजुअल पार्टिकलहरूमा ब्राउनियन मोसनहरू हुन्छ, अरू खालका चिजहरू हुन्छ। ऱ्यान्डम चान्सेसहरूले गर्दाखेरि यिनीहरूमा स्लाइड भाइब्रेसनहरू आइरहेको हुन्छ। अनि हो त्यसले गर्दाखेरि इन्डिभिजुअल पार्टिकल्स मे बी मुभिङ इन इराटिक फेसन। द स्लोअर द फ्लो द मोर क्लोजली स्ट्रिमलाइन रिप्रेजेन्ट्स द एक्चुअल मोसन। अब यदि इनर्जी हाम्रो फ्लोको मुभमेन्ट स्लो छ भने द अमाउन्ट अफ इनर्जी प्रेजेन्ट इन द फ्लुइड इज लो। इनर्जी लो भइसकेपछि द मुभमेन्ट अफ पार्टिकल्स इन द फ्लुइड इज अल्सो लो। हो त्यसले गर्दाखेरि ऱ्यान्डम चान्सेसले ऱ्यान्डम भाइब्रेसन, पार्टिकलको ऱ्यान्डम भाइब्रेसन चाहिँ मिनिमाइज भएको हुन्छ। हो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्लो फ्लुइडमा चाहिँ स्लो फ्लुइड्स आर स्ट्रिमलाइन्ड है त। दिज आर अल्सो कल्ड एज स्ट्रिमलाइन एन्ड ल्यामिनर फ्लो। यदि फ्लुइड चाहिँ स्लोली मुभ गरिएको सबै पार्टिकल चाहिँ, अब यहाँ हेर त, फ्लुइड स्लोली मुभ गरेर सबै पार्टिकल चाहिँ यसरी एउटै आफ्नो फ्लो पाथमा गइरहेका छन्। यो खालको मोसनलाई हामी के भन्छौँ भन्दाखेरि ल्यामिनर फ्लो भनेर भन्छौँ है त। ल्यामिनर फ्लो चाहिँ स्लो खालको सिचुएसनमा हुन्छ। स्लो फ्लुइडमा धेरै इनर्जी भएन भने, लेस इनर्जेटिक खालको फ्लुइडमा चाहिँ हामी के देख्छौँ, ल्यामिनर फ्लो देख्छौँ। पार्टिकलहरूले एकअर्कालाई धेरै जसुल गर्दैनन्, बिस्तारै आफ्नो फ्लो पाथमा मुभ गरिरहेको हुन्छन्। इन कन्ट्रास्ट, इन फास्ट मोसन particles of the fluid frequently cross and recross streamlines। अब यदि पार्टिकल चाहिँ यदि फ्लुइड चाहिँ फास्ट मुभ गरिरहेको छ भने के हुन्छ भन्दाखेरि फ्लुइडमा धेरै इनर्जी भयो। इनर्जी भइसकेपछि के हुन्छ भन्दाखेरि द ऱ्यान्डम मुभमेन्ट अफ पार्टिकल्स चाहिँ हाई हुन्छ। अनि हो त्यो ऱ्यान्डम मुभमेन्ट हाई भएकोले गर्दाखेरि यो पार्टिकल यहाँबाट यहाँ जम्प हुनसक्छ, यहाँबाट यता जान सक्छ। यसरी ऱ्यान्डम केओटिक खालका मुभमेन्टहरू हुन्छन् पार्टिकलको बिचमा है त। अनि हो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यस्तो खालको चाहिँ फ्लोलाई हामी के भन्छौँ, टर्बुलेन्ट फ्लो भन्छौँ। टर्बुलेन्ट फ्लो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यु गेट समथिङ कल्ड एडिज। एडिज भनेको यस्तो खालको, सपोज यहाँनिर फ्लुइड यसरी मुभ गरिरहेको छ होइन, फ्लुइड यसरी मुभ गरिरहेको छ यहाँनिर चाहिँ, अनि के भयो भन्दाखेरि यहाँनिर चाहिँ यो फ्लुइडको
यहाँको पार्टिकलहरुले यतापट्टि आयो, यहाँको पार्टिकल यतापट्टि आयो, त्यसले गर्दाखेरि यहाँले चाहिँ यसरी भोर्टेक्स खालको चीजहरु फर्म भयो नि त। अनि भोर्टेक्स खालको चीजहरु फर्म भएको चीजलाई हामी के भन्छौं, एडी भनेर भन्छौं। पख त म तिमीलाई अलि राम्रो एडी को फिगर देखाउँछु ल। यस्तो खालको चीज भनेको एडीहरु हो। यसरी यसरी चाहिँ फ्लुइड मुभ हुँदाखेरि अब यो केसमा त हामीले यहाँ बाउन्ड्री लेयरको देखाएको छौं हैन, तर बाउन्ड्री लेयर नहुँदा पनि इफ द फ्लुइड मोसन इज रियली इनर्जेटिक देन बाई स्पोन्टेनियसली दिस काइन्ड अफ एडीज क्यान फर्म। अब तिमीहरुले जुपिटरको फोटो हेरेको छ नि हैन, जुपिटरको फोटो हेरेको छ तिमीले, जुपिटरमा के देखाएको छौ भन्दाखेरि जुपिटरको यसरी इमेज हेर्यो भने जुपिटरमा यसरी यसरी यस्तो यस्तो छ, अनि यहाँ बिचमा रेड स्पट छ नि हैन। रेड स्पट चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो यो पनि एडी हो एउटा। यहाँनिर सबै यसको जुन विन्डहरु छ, विन्ड भनेको फ्लुइड मोसन भइरहेको छ, हाई स्पिडमा विन्ड मुभ भइरहेको छ हो, त्यसले गर्दाखेरि के भन्छ भन्दाखेरि यहाँ भोर्टेसेसहरु फर्म हुन्छ, एडी फर्म हुन्छ। सिमिलर थिङ ह्यापन्स ड्युरिङ अ टोर्नेडो। टोर्नेडो पनि के हो भन्दाखेरि फ्लुइडको चाहिँ मुभमेन्ट चाहिँ भेरी भेरी फास्ट भएकोले गर्दाखेरि टर्बुलेन्ट मोसन हुन्छ। माथि विन्डको कुनै एउटा लेयरबाट अर्को लेयरमा जान थाल्छ, फ्लुइडहरु स्ट्रीमलाइन एउटा स्ट्रीमलाइनबाट अर्को स्ट्रीमलाइनमा जम्प गर्न थाल्छ, इट स्टार्ट्स क्रिएटिङ भोर्टेसेस लिड टु टोर्नेडोज। अनि हो त्यो सबै चाहिँ रिलेटेड चीजहरु हो है त। अब यसमा फ्र्याक्टलको कुरोहरु पनि हुन्छ, फ्र्याक्टलकोमा चाहिँ नजाउँ। तिमीहरुलाई केओस खालका चीजहरु, यस्ता खालका चीजहरु मन पर्छन् भने जेम्स गेलेकको एउटा केओस भन्ने किताब छ क्या, केओस भन्ने किताब छ, साह्रो राम्रोसँग लेखेको छ है त। 1990 कतिमा लेख्या हो उसले, तर यो किताब साह्रो राम्रो किताब छ। तिमीहरुले पढ्न मन लाग्छ नि यो पढ्दाखेरि हुन्छ है। दे आर रियली रियली इन्ट्रेस्टिङ, दिस इज अ रियली रियली अमेजिङ बुक। सबैजनाले पढ्नुपर्छ, साइन्स पढ्ने मान्छे सबैजनाले पढ्नुपर्छ जस्तो खालको लाग्छ क्या यो चीज मलाई। ल अब यो भनेको हाम्रो के हो, स्ट्रीम लाइन्स हो। स्ट्रीम लाइन्स भनेको के रहेछ ल भन त, ल पर्खै त म सोध्छु है त। अब मेरो सोध्नेवाला लक्ष्मी लक्ष्मी यस सर। स्ट्रीम लाइन भनेको के रहेछ ल भन त। त्यो फ्लो हुने कसरी जे बुझेको छौ, अलि डिफिनेसन चाहिएको होइन मलाई, जो के बुझेको छौ दुई चारवटा लाइनमा गरेर भन्दा पनि हुन्छ तिमीले। ल बेसिकली के छ भन्दाखेरि फ्लुइडहरु फ्लो भइरहेको हुन्छ हैन। फ्लुइड फ्लो हुँदाखेरि फ्लुइडको पार्टिकलहरुले सर्टेन युनिफर्म सेम भेलोसिटीवाला पाथवेहरु फलो गर्छ, त्यसलाई फ्लो पाथ भनेर भन्छ हैन। अनि यी पाथवेहरुको रिप्रेजेन्टेसनलाई चाहिँ हामी के भन्छौं, स्ट्रीम लाइन भनेर भन्छौं है त। फ्लुइड यसरी फ्लो हुँदाखेरि फ्लुइडका पार्टिकलहरु जुन पाथवे फलो गरेर फ्लो गर्छन् त्यसको हामीले रिप्रेजेन्टेसन देखायौं भने त्यसलाई चाहिँ हामी स्ट्रीम लाइन भनेर भन्छौं है त। स्ट्रीम लाइन चाहिँ यदि प्यारलल लाइनहरु छ भने भनेको त्यो पार्टिकलको युनिफर्म फ्लो भयो, यदि प्यारलल लाइन छैन कर्भ छ भने त्यसमा चाहिँ भेलोसिटी चेन्ज भइरहेको छ है पार्टिकलको भन्ने खालको हामीले बुझ्छौं है त। त्यो भयो। ल कसलाई सोधौँ अब नेक्स्ट। ल लक्ष्मीलाई नै अर्को एउटा सोध्छु नि त म क्वेसन ल, अनि त्यसपछि यसमा हाल्नुहुन्छ मलाई। लक्ष्मी हजुर सर। टर्बुलेन्ट फ्लो भनेको के हो भन त। टर्बुलेन्ट फ्लो भनेको कतिखेर हुन्छ होला टर्बुलेन्ट फ्लो चाहिँ? अनस्टेडी मुभमेन्ट। अनस्टेडी मुभमेन्ट त हो कि, तर त्यसलाई त्यति मात्रै भनेर त भएन नि त। ल ठिकै छ, अरू कसैलाई सोध्छु नि त ल म। ईशा ल भन नि त मलाई टर्बुलेन्ट फ्लो भनेको के भरि बुझ्यौ तिमीले? ईशा। हजुर सर। टर्बुलेन्ट फ्लो भनेको के बुझ्यौ भन त? टर्बुलेन्ट फ्लो भनेको इरेगुलर त हो कि, तर के भएर हुन्छ त? के हुँदाखेरि टर्बुलेन्ट फ्लो हुन्छ? केले डिफाइन गर्छ टर्बुलेन्ट र ल्यामिनर फ्लोलाई? ल्यामिनर भनेको अलि लाइक एउटा रेगुलरमा हुन्छ, टर्बुलेन्ट चाहिँ हुँदैन। हो त्यो त हो कि, तर के डिफरेन्स भयो त ल्यामिनर र टर्बुलेन्टमा? केले चाहिँ डिफाइन गर्छ त? हाम्रो कुन प्रपर्टी, फ्लुइडको के प्रपर्टीले गर्दाखेरि फ्लुइड चाहिँ भिस्कस धेरै भयो भने हुने हो कि के हुने हो त? के अहिले भर्खर हामीले के कुरो गर्यौँ भन्नु त? धेरै स्पिड भएर, स्पिड भयो भने, इनर्जी धेरै भयो भने हुने हो हैन। ल
ल त्यसो भए अब अगाडि बढौँ है त ल अब हामी नेक्स्टमा जाउँ सियर स्ट्रेसको बारेमा कुरो गरौँ है त सियर स्ट्रेस डेभलप्स इन अ फ्लुइड वेन डिफ्रेन्ट पार्ट्स अफ फ्लुइड मुभ रिलेटेड टु इच अदर अब यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अब हाम्रो यदि अघि स्ट्रिम लाइन हामीले हेरेको थियो नि होइन स्ट्रिम लाइन यसरी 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 हेरेको थियो नि त यदि स्ट्रिम लाइनको अलग अलग जुन फ्लो पाथ छ हो त्यो अलग अलग फ्लो पाथको भेलोसिटी अलग अलग भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा पाथको एउटा एउटा पाथकोमा भएका पार्टिकलहरू एउटा फ्लो भएका पार्टिकलले अर्को फ्लो पाथमा भएका पार्टिकलहरूको अगेन्स्ट फ्रिक्सन हुने हुन्छ सपोज यहाँको पार्टिकल छिटो छिटो मुभ गरिरहेको छ है त यसको भेलोसिटी चाहिँ 10 मिटर पर सेकेन्ड छ यहाँको पार्टिकलहरूको चाहिँ 5 मिटर पर सेकेन्ड छ भने के हुने भन्दाखेरि यो पार्टिकलले यो पार्टिकलसँग ठोकिएर यो पार्टिकललाई स्लो डाउन गर्न सक्ने भयो है त यसलाई चाहिँ रिलेटिभली यो डिरेक्सनमा चाहिँ भेलोसिटी फोर्स लाग्छ है त अनि त्यो खालको चिजलाई चाहिँ हामी के भन्छौँ सियर स्ट्रेस भन्छौँ सियर स्ट्रेस डेभलप्स इन फ्लुइड वेन डिफ्रेन्ट पार्ट्स अफ फ्लुइड मुभ रिलेटिभ टु इच अदर कन्सिडर अ फ्लो स्ट्रिम विथ एडजसेन्ट लेयर अफ फ्लुइड मुभिङ स्टेडिली एट डिफ्रेन्ट भेलोसिटिज अब त्यही अहिले भर्खर फ्लो स्ट्रिम छ with adjacent layer of fluids moving steadily at different velocities. When the fluid there is in continuous molecular movement, so that an interchange between molecule occur within layer. अब के छ भन्दाखेरि यहाँनिर चाहिँ ऱ्यान्डमली यहाँको पार्टिकल यता माथि गयो यहाँको पार्टिकल यसरी तल आयो त्यसरी ऱ्यान्डम इन्टरचेन्ज बिट्विन लेयर्स इन्टरचेन्ज अफ मोलिक्युल्स एन्ड इन्टरचेन्ज अफ पार्टिकल्स बिट्विन लेयर्स भइरहेको छ दिस इन्टरचेन्ज इन्फ्लुएन्सेस द भेलोसिटी अफ फ्लो इन लेयर्स अब यो इन्टरचेन्जले गर्दाखेरि के भयो भन्दाखेरि लेयर्सको जुन फ्लो भेलोसिटी छ that gets altered. For example, molecules moving from a slower layer will reduce the speed of adjacent faster layer, while those coming from faster layer will have an accelerating effect on the slower layer. यसले चाहिँ यसको पार्टिकल यहाँ आयो भने यसलाई अझै फास्ट लेयर जान खोज्छ यसको पार्टिकल यहाँ गयो भने यसलाई स्लो गर्न खोज्छ द्याट इज अ रिप्रेजेन्टेसन अफ दुईटा सँगसँगै भयो भने एउटाले अर्कोमा इनर्जी यसको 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 यसमा भएका पार्टिकलको इनर्जी यो पार्टिकलमा ट्रान्सफर हुन्छ यो पार्टिकलले चाहिँ यसको इनर्जी खाइदिन्छ अनि त्यसले गर्दा के हुन्छ यहाँनिर पार्टिकल स्लो हुन्छ यहाँ पार्टिकल फास्ट हुन्छ अनि यी खालका चिजहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने अ काइन्ड अफ स्ट्रेस develops a kind of friction like force develops which is known as viscous drag this phenomenon is called viscous drag and gives rise to viscous forces in the fluid as neighboring fluid layer transfer momentum and affect each other's velocity अब बेसिकली viscosity कहाँबाट आउँदो रहेछ भन्दाखेरि यो चिजले गर्दाखेरि आउँदो रहेछ यदि फ्लुइडमा मल्टिपल लेयर्स छ मुभिङ एट डिफ्रेन्ट भेलोसिटिज त्यो भयो भने फ्लुइडको एउटा लेयरले चाहिँ अर्को लेयरलाई इन्फ्लुएन्स गर्छ हो त्यो इन्फ्लुएन्स गरेकोले गर्दाखेरि देयर इज अ ओभरअल ड्र्याग अन द फ्लुइड स्लोवर लेयरले फास्टर मुभिङ लेयरलाई चाहिँ ड्र्याग गर्छ त्यसको इनर्जी चाहिँ लस हुन्छ इनर्जी इक्वलाइज हुन खोज्छ सबैतिर एन्ड द्याट काइन्ड अफ थिङ इज कल्ड viscous drag and which gives rise to viscous forces in the fluid. Such forces are often referred to as viscous shear stresses, where shear stress is defined as the force divided by the area of interaction between fluid layers. अब यो हामी न्युमेरिकलहरू अब पछि हेर्छौँ है त बेसिकली दिस इज डिफाइन्ड एज force divided by the area of interaction between fluid layers यो हामी कसरी हो यो अहिले तिमीहरू ध्यान नदेऊ यो चाहिँ हामी न्युमेरिकल गर्दाखेरि यी कुराहरू फेरि हामी फर्केर आउँछौँ है त shear stresses in fluids are therefore induced by fluid flow and are a consequent of velocity differences within the fluid भित्रै भएको velocity differencesहरूको चाहिँ consequence हो shear stress the overall effect of viscous shear stress is to reduce the difference in velocity between adjacent fluid layers or streamlines अब यसले चाहिँ बेसिकली के गर्यो भन्दाखेरि it reduces the differences in the velocity between adjacent fluid layers or streamlines अब स्ट्रिमलाइन्सको बिचको जुन भेलोसिटी छ त्यसलाई चाहिँ घटायो shear stresses can also be thought as source of resistance to change in the fluid motion है त this can be thought as source of resistance to change in fluid motion जुन छ हो त्यसको चेन्जलाई चाहिँ यसलाई प्रिभेन्ट गर्न खोज्छ बेसिकली मैले भने नि shear स्ट्रेसले गर्दाखेरि के हुने भन्दाखेरि देयर इज द युनिफर्मिटी इन द मोसन द्याट इज इन्ड्युस्ड बिकज अफ shear स्ट्रेस एउटा लेयरको पार्टिकलहरू एउटा स्पिडमा मुभ गरिरहेको छ अर्को लेयरको अर्को स्पिडमा मुभ गरिरहेको छ देयर इज अ इनर्जी ट्रान्सफर बिट्विन फास्टर मुभिङ लेयर टु द स्लोअर मुभिङ लेयर सो द्याट देयर इज अ युनिफर्मिटी that is attempt to get established अब हामी अहिले बाउन्ड्री लेयरमा आएर हेर्छौँ that cannot always happen किनकि हाम्रो बाउन्ड्री लेयरले गर्दाखेरि समस्याहरू आउन सक्छ हैन अनि हो त्यो खालका चिजहरू चाहिँ के हुन् भन्दाखेरि हाम्रो विस्कोसिटी हुन् यदि हाम्रो आइडियल फ्लुइड भएको भए के हुन्थ्यो भन्दाखेरि त्यसमा विस्कोसिटी जिरो हुन्थ्यो भनेको विस्कस यो फोर्सेस हुँदैन थियो एउटा पार्टिकलले अर्को पार्टिकलसँग इन्टरेक्टै गर्दैन थियो यसरी पार्टिकल जुन आफ्नो लेयरमा मुभ गरिरहेछ त्यही लेयरमा मुभ गर्थ्यो अर्को आफ्नै लेयरमा मुभ गरिरहेको थियो यदि यो लेयरबाट यो लेयरमा आयो भने it doesn't transfer energy to this layer it just moves at its own speed even in this layer ती खालका चिजहरू भइरहेका हुन सक्थे तर ती खालका चिजहरू चाहिँ हुँदैनन् एक्चुअल रियल फ्लुइडमा आइडियल फ्लुइडहरुमा मात्रै हुन्छन् ती चिजहरू in gases molecular interchange is the main cause of shear stress
In liquids, there are additional and substantial cohesive and attractive forces between molecules that resist flow and deformation. अब ग्यासमा चाहिँ के हो भन्दाखेरि बेसिकली मोलिकुलर इन्टरचेन्ज, एउटा लेयर र अर्को लेयरको बिचमा मोलिक्युलको इनर्जी इन्टरचेन्ज भयो कि त मोलिक्युल एउटा ठाउँबाट अर्को ठाउँमा, पार्टिकल एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्यो, द्याट इज द मेन कज अफ सियर स्ट्रेस है त। लिक्विडमा के हुन्छ भन्दाखेरि देयर माइट बी अदर फोर्सेस लाइक कोहेसिभ अर एट्र्याक्टिभ फोर्सेस। कोहेसिभ फोर्सेसले गर्दा के हो भन्दाखेरि आफ्नै खालका पार्टिकलहरूसँग मात्रै टाँसिएर बस्छ। अट्र्याक्टिभ फोर्सले के गर्यो भन्दाखेरि अर्को कुनै पार्टिकलसँग गएर अट्र्याक्सन हुने खालको भयो। यी खालका जुन इलेक्ट्रोस्ट्याटिक यी खालका चाहिँ नन पार्टिकुलेट इन्टरेक्सन जुन छन् भनेको प्रपर्टी अफ द पार्टिकल भन्दा पनि अझै बेसी खालका इलेक्ट्रोस्ट्याटिक खालका चिजहरू भए, भेन्डरवाल खालका चिजहरू भए, लिक्विडमा चाहिँ पार्टिकलहरू छेउछेउमा भएकोले गर्दाखेरि देयर माइट बी अदर काइन्ड अफ फोर्सेस द्याट माइट बी एक्टिङ इन दिस सिनारियो हो। त्यसले गर्दाखेरि चाहिँ देयर आर अदर फोर्सेस द्याट रेजिस्ट फ्लो एन्ड डिफर्मेसन। लिक्विडमा चाहिँ त्यो हुन्छ। बोथ मोलिकुलर interchange and cohesion contributes to viscous shear stress in liquids है त। molecular interchange and cohesion contributes to viscous shear stress in liquids. In turbulent flow the situation is much more complex, that is described that described for steady flow of adjacent fluid layer. अब turbulent flow हुने बित्तिकै के हो भन्दाखेरि पार्टिकल र्यान्डमली मुभ गरिरहेका छन् है त। यो यहाँनिर जुन छ यदि हाम्रो फ्लुइड चाहिँ ल्यामिनर छ भने पनि त्यसमा विस्कोसिटी त हुने नै भयो। Turbulent हुँदाखेरि the situation becomes much worse because particles are randomly moving from one place to another है त। त्यसले गर्दाखेरि the situation is more complicated. Particle of fluid in turbulent flow undergo chaotic and irregular pattern of motion and are subject to large and abrupt changes in the velocity. Slow moving fluid can jump quickly into fast streams of motion. Similarly, fast moving fluid particles frequently arrive in a relatively slow moving regions of the flow. The overall effect of this behavior is a huge increase in the rate of momentum exchange within the flow streams and consequently the greater effective shear stress in the fluid. अब मैले भने नि अघि the extra shear stress contributions due to strong velocity fluctuation in turbulent flow are known as Reynolds stresses. पर्खै त म पानी पिएर आउँछु कि अनि त्यसपछि कन्टिन्यू गर्नुपर्छ ल। म तिर्खा काँटी कस्तो खसखस भयो। अब के हामी के कुरो गर्दै थियौँ भने टर्बुलेन्ट यो भनेको चाहिँ लिनियर, यदि हाम्रो ल्यामिनर खालको फ्लो छ भने स्ट्रिम लाइन खालको फ्लो छ भने के हुन्छ, टर्बुलेन्ट खालको फ्लो छ भने के हुन्छ भनेर भन्दै थियो हैन। यदि हाम्रो स्ट्रिम लाइन खालको फ्लोमा के भयो भन्दाखेरि यसरी पार्टिकल चाहिँ स्मुथली एउटा लेयरबाट अर्को लेयरमा यसरी जम्प गर्यो हैन, स्मुथली जम्प गर्यो, त्यसले गर्दाखेरि मुभमेन्ट, त्यसले गर्दाखेरि शियर स्ट्रेस भयो है त। यसले यसमा भएको यदि फास्ट मुभिङ पार्टिकल छ भने यसलाई फास्ट मुभ गराउन खोज्यो, यसको भेलोसिटी चेन्ज भयो। यसको स्लो मुभिङ पार्टिकल यहाँ गयो भने यसले यहाँबाट भेलोसिटी एब्जर्भ गर्यो, यसको भेलोसिटी चेन्ज भयो। यस्ता खालका प्रोसेसहरू भएको हुन्छ। तर यदि हाम्रो फ्लो चाहिँ टर्बुलेन्ट छ भने के हुने भयो भन्दाखेरि पार्टिकलहरू चाहिँ र्यान्डमली, यो रेट अफ जम्प अफ पार्टिकल इज मच हायर, यसरी र्यान्डमली जम्प गरिरहेका हुन्छन् है त पार्टिकलहरू, बुझ्यो नि। ब्राउनियन मोसन हुन्छ, धेरै इनर्जी हुन्छ, इनर्जेटिक भइसकेपछि केओस हुन्छ, केओटिक हुन्छ मुभमेन्ट हो। त्यसले गर्दाखेरि चाहिँ
there are large and abrupt changes in velocity. Right? The velocity large and abruptly change. Slow moving fluid can jump quickly into fast streams of motion. Similarly, fast moving fluid particles frequently arrive in a relatively slow moving region of the flow. The overall effect of this behavior is a huge increase in the rate of moment exchange within the flow stream and consequently much greater effective shear stress in the fluid. यदि हाम्रो flow चाहिँ turbulent छ भने there is a much higher shear stress in the fluid. है त टर्बुलेन्ट हुँदाखेरि चाहिँ यो सियर स्ट्रेस खालका चिजहरू चाहिँ मच हायर हुन्छन्. द एक्स्ट्रा सियर स्ट्रेस कन्ट्रिब्युसन्स ड्यू टु स्ट्रङ भेलोसिटी फ्लक्चुएसन्स इन टर्बुलेन्ट फ्लो आर नोन एज रेनॉल्ड स्ट्रेस. यसरी टर्बुलेन्ट फ्लोमा चाहिँ जुन स्ट्रङ भेलोसिटीले गर्दाखेरि एक्स्ट्रा जुन सियर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ रेनॉल्ड स्ट्रेस भनेर भन्छौँ है त. अनि रेनॉल्ड भनेको को भनेर अहिले एकछिनमा हामी त्यसको बारेमा पुरो गर्छौँ रेनॉल्डको बारेमा. अब रेनॉल्ड नम्बर है त. The transition from laminar to turbulent flow depends not only on the velocity of the fluid but also on the viscosity and the density and geometry of the flow system. अब के हुन्छ भन्दाखेरि रेनॉल्ड नम्बर हाम्रो कतिखेर आउँछ भन्दाखेरि सपोज कुनै एउटा फ्लुइड छ हैन. अघि हामीले के कुरो गर्यौं भन्दाखेरि ल्यामिनर र टर्बुलेन्टको कुरो गर्यौं हैन. ल्यामिनर र टर्बुलेन्टमा चेन्ज हुनलाई के हुन्छ भन्दाखेरि एउटा चीज केमा भर पर्दो रहेछ भन्दाखेरि भेलोसिटीमा भर पर्दो रहेछ हैन. भेलोसिटी भनेको त यदि हामीले एनर्जी धेरै दियौं भने त्यो हुँदो रहेछ. तर अर्को चीज केमा हुन सक्छ भन्दाखेरि यदि पार्टिकलहरुको बीचमा इन्टरेक्सन धेरै भयो भने यसरी यो फ्लो छ हैन. फ्लो छ. फ्लोमा चाहिँ अब यहाँनिर पार्टिकलहरुको बीचमा इन्टरेक्सन धेरै भयो है त. यो पार्टिकलको बीचमा इन्टरेक्सन धेरै भयो भने द चान्सेस दैट दिस विल स्टे लैमिनर इज लोअर है त. यदि पार्टिकलको बीचमा इन्टरेक्सन धेरै हुँदैछ भने देयर इज अ लो चान्स दैट थिंग्स विल स्टे इन द स्ट्रीमलाइन मोसन है त. अनि त्यो एउटा अर्को फ्याक्टर. यदि द पार्टिकल डेन्सिटी इज हाई धेरैवटा पार्टिकल छन् भने द अमाउन्ट अफ इन्टरेक्सन बिट्विन पार्टिकल्स इन्क्रिजेस देन देयर इज अ लेस चान्स दैट थिंग्स विल स्टे इन दिस पर्टिकुलर स्ट्रीमलाइन. सीधा सीधा खालको स्ट्रीमलाइन खालको जुन मोसन छ त्यो मेन्टेन हुन सक्ने चान्सेस कम हुन्छ. अनि हो ती कुराहरू चाहिँ यहाँ भनेको छ. द ट्रान्जिसन फ्रम ल्यामिनर टु टर्बुलेन्ट फ्लो डिपेन्ड्स नट ओन्ली अन द भेलोसिटी अफ द फ्लुइड बट अल्सो अन इट्स विस्कोसिटी एन्ड डेन्सिटी एन्ड द ज्योमेट्री अफ द फ्लो सिस्टम. अब ज्योमेट्री अफ द फ्लो सिस्टम भनेको कस्तो छ भन्दाखेरि सपोज यहाँनिर हामीले चाहिँ पाइप चाहिँ यसरी पाइपमा चाहिँ यहाँनिर यसरी टुक्रो यसरी चाहिँ चिजहरू रहेछ है त. अनि यो यसरी चाहिँ सलिड यो हाम्रो पाइप भयो. पाइपमा चाहिँ यस्ता खालका ग्रुभहरू रहेछन्. यसरी आएर ठोकिएको रहेछ. यता बाहिरबाट ढुङ्गो लागेको रहेछ. ढुङ्गो लागेर अलिकति कुच्चिएको रहेछ. यतापट्टि पनि यसरी कुच्चिएको रहेछ. हो त्यस्तो खालको रहेछ. अब यो खालको एरियामा आयो भने के हुने भयो भन्दाखेरि यो स्ट्रिम लाइन त यसरी चेन्ज हुने भयो नि त. अनि स्ट्रिम लाइन यसरी चेन्ज हुँदाखेरि के भयो भन्दाखेरि एउटा स्ट्रिम लाइनले अर्को स्ट्रिम लाइनसँग इन्टरेक्ट गर्ने भयो. अनि यी सबै इन्टरेक्सनले गर्दाखेरि चाहिँ के दिस द अल्टिमेट रिजल्ट अफ अल दिस डिफरेन्ट टाइप्स अफ इन्टरेक्सन इज बेसिकली चेन्जिङ अ फ्लुइड पुटिङ अ फ्लुइड टुवर्ड्स मोर टर्बुलेन्ट सिचुएसन रादर देन अ ल्यामिनर सिचुएसन. ल्यामिनर सिचुएसन ब्रेक गरेर टर्बुलेन्टतिर लिएर जाने हुन्छ. त्यही हामीले कुरो गर्दैछौँ है त. ट्रान्जिसन फ्रम अहिले हामीले अघि पढ्यौँ नि सियर स्ट्रेस भयो हैन, स्ट्रिम लाइन भयो, भेलोसिटीको कुरो भयो. यी सबै कुरो चाहिँ हाम्रो किन पढ्दैछौँ भन्दाखेरि दिज आर द फ्याक्टर्स द्याट इन्फ्लुएन्स द बेसिक आइडिया अफ अ फ्लुइड मोसन है त. फ्लुइड कसरी मुभ गरिरहेको छ, कस्तो हुँदैछ भन्ने खालको चाहिँ हामीले चाहिँ डिफाइन गर्ने चिज हो. अनि हाम्रो फ्लुइडको मोसनको सबैभन्दा बेसिक फन्डामेन्टल फर्स्ट लेभल हाम्रो जुन छ त्यो के हो भन्दाखेरि इज द फ्लुइड लैमिनर, इज द मुभमेन्ट अफ फ्लुइड लैमिनर अर इज द मुभमेन्ट अफ फ्लुइड टर्बुलेन्ट. अनि हो त्यो कुरो चाहिँ हामी हेर्छौँ. द ट्रान्जिसन फ्रम लैमिनर टु टर्बुलेन्ट फ्लो depends not only on the velocity of the fluid but also the viscosity and the density and the geometry of the flow system. A parameter used to characterize fluid flow is the Reynolds number. Reynolds number is a number that helps us characterize the fluid flow. For a full flow pipes, अब यदि हाम्रो full पाइप छ हैन, सर्कुलर क्रस सेक्सन भएको नर्मल पाइप छ भने then the Reynolds number is defined as RE is equal to D U rho by mu, where D is the pipe diameter, U is the average linear velocity of the fluid, rho is the fluid density and mu is the fluid viscosity. यसरी हामीले रेनॉल्ड नम्बर क्याल्कुलेट गर्न सक्छौं है त. एउटा फ्लुइड छ, एउटा पाइप छ, हो त्यो पाइपमा चाहिँ हाम्रो केमा भर पर्छ भनेर भनेको थियौं हामीले. ल्यामिनर कि त हाम्रो फ्लो केमा भर पर्छ भनेर भनेको थियौं हामीले. हाम्रो चाहिँ भेलोसिटी अफ द फ्लुइड यहाँनिर भेलोसिटी आयो है त. डेन्सिटीमा भर पर्छ भनेर डेन्सिटी आयो यहाँनिर. विस्कोसिटीमा भर पर्छ, विस्कोसिटी भनेको इन्टरनल प्रपर्टी भयो, विस्कोसिटीमा आयो. अनि त्यसपछि हाम्रो चाहिँ ज्योमेट्री अफ द फ्लो सिस्टम हाम्रो पाइप डायमिटरमा आयो. यी चारवटा फ्याक्टरमा चाहिँ डिपेन्ड गर्छ रेनॉल्ड्स नम्बर. अनि रेनॉल्ड्स नम्बरले हेल्प्स अस प्रेडिक्ट वेदर द फ्लुइड इज गोइङ टु ह्याभ अ ल्यामिनर फ्लो अर अ टर्बुलेन्ट फ्लो. फर्स्ट अनि यो अब अहिले एकछिनमा रेनॉल्ड नम्बर कति हुन्छ. यो भनेको चाहिँ स्मुथ
फुल फ्लो पाइप्स है त स्मुथ खालको सर्कुलर क्रस सेक्सन भएको पाइपमा चाहिँ यो भयो। यदि हामीले चाहिँ फर्मेन्टर भेसलको कुरो गर्छौँ, फर्मेन्टर भेसल जुनमा चाहिँ यसरी फ्यान ब्याफलहरू छ, ब्याफलहरूले चाहिँ यसरी घुमाइरहेको छ, इम्पेलरहरू छ, ब्याफलहरू छ, हो इम्पेलरहरू छ, हो त्यस्तो खालको चाहिँ सिस्टम छ, फ्यान जस्तो खालको भित्र छ जुनले स्टर गरिरहेको सिस्टम हो त्यस्तो खालको चिज छ होइन। अनि हो त्यो खालको हुँदाखेरि चाहिँ त्यो सिचुएसनमा चाहिँ रेनॉल्ड नम्बर इज डिफाइन्ड एज REI and is given by NI DI square rho by mu, where RE is the impeller Reynolds number, REI is the impeller Reynolds number, NI is the stirrer speed, हाम्रो जुन इम्पेलर जुन छ स्टिरर जुन छ त्यसको स्पिड, DI is the diameter of the impeller, rho is the fluid density and mu is the fluid viscosity. इम्पेलर को डायमिटर हाम्रो जो फ्यान को डायमिटर जुन छ त्यो भयो, इम्पेलर को मुभमेन्ट स्पिड भयो, अनि त्यो हो रेनॉल्ड नम्बर इज अ डाइमेन्सनलेस भेरिएबल, द युनिट्स एन्ड द डाइमेन्सन्स द प्यारामिटर्स कम्प्लिट क्यान्सल कम्प्लिटली, यतापट्टिको चाहिँ सबै क्यान्सल भएर रेनॉल्ड्स नम्बर वी गेट अ डाइमेन्सनलेस नम्बर कल्ड रेनॉल्ड्स नम्बर। अब मलाई एउटा कुरा भने त ल, रेजिना हजुर सर। कुनमा चाहिँ फ्लुइड बेसी टर्बुलेन्ट होला भनेको रेनॉल्ड हाम्रो यो इम्पेलरवाला सिस्टममा धेरै टर्बुलेन्ट होला कि फुल फ्लो पाइपमा धेरै टर्बुलेन्ट होला? फुल फ्लो पाइपमा चाहिँ कम होला सर, अर्कोमा चाहिँ धेरै होला। फुल फ्लो पाइपमा कम टर्बुलेन्ट हुन्छ, अर्कोमा धेरै टर्बुलेन्ट हुन्छ है त। अब त्यही कुरो चाहिँ हामी अर्को नेक्स्ट स्लाइडमा गएर त्यो कुरो गर्छौँ है त। अब के छ भन्दाखेरि अब रेनॉल्ड नम्बरको बारेमा अलिकति कुरो गरौँ है त। रेनॉल्ड नम्बर इज नेम्ड आफ्टर अस्बोर्न रेनॉल्ड हु इन 1883 पब्लिस्ड अ क्लासिकल सिरिज अफ पेपर्स अन द नेचर अफ फ्लो इन पाइप्स, पाइपमा कसरी फ्लो भइरहेको छ भन्ने कुरो चाहिँ उसले पब्लिस गरेको थियो। वान अफ द मोस्ट सिग्निफिकेन्ट आउटकम्स अफ रेनॉल्ड्स एक्सपेरिमेन्ट इज द्याट देयर इज अ क्रिटिकल रेनॉल्ड नम्बर मार्किङ द अप्पर बाउन्ड्री अफ लैमिनर फ्लो इन द पाइप्स लेस देन यो 2 ल ठिकै छ। अनि देयर इज द मार्किङ अप्पर बाउन्ड्री फर लैमिनर फ्लो इन द पाइप्स। रेनॉल्ड पब्लिस्ड अ बंच of papers describing fluid motion है त। There he came up with this idea of Reynolds number. Reynolds number is this single quantity which will help you understand whether the fluid is going to have a turbulent motion or a laminar motion है त। laminar flow हुन्छ कि turbulent flow हुन्छ। In smooth pipes, अब हाम्रो यो अघि स्मुथ पाइप वाला यो फर्मुलामा RE हामीले क्याल्कुलेट गर्यौं हैन। इफ द RE इज लेस देन 2100, RE is less than 2100, then the flow is laminar. If the RE is above 4000, then the flow is turbulent. The flow is going to be turbulent. 2100 र 4000 को बिचमा चाहिँ इट्स अ ट्रान्जिसन फेज। इट डिपेन्ड्स अन द डे अन सर्टेन प्रपर्टिज अफ द फ्लुइड। हाम्रो चाहिँ त्यो स्पाइक कतिको स्मुथ छ त्यस्ता खालका चिजमा भर पर्छन् हैन। अनि हो त्यो कुरोमा भर पर्छ। 2100 र 4000 को बिचमा चाहिँ इज अ ट्रान्जिसन रिजन। त्यो सानसाना टर्बुलेन्ट एडीहरू फर्म हुन सक्छ विच माइट गेट लस्ट एन्ड लैमिनर फ्लो कुनै ठाउँमा हुन सक्छ, कुनै ठाउँमा टर्बुलेन्ट फ्लो देखिन सक्छ, त्यो खालको चिजहरू हो। वेयर द फ्लो चेन्जेस बिट्विन लैमिनर एन्ड टर्बुलेन्ट फ्लो क्यारेक्टरिस्टिक्स इन दिस रिजन अल्सो डिपेन्ड्स अन द कन्डिसन एट द इन्ट्रान्स अफ द पाइप एन्ड अदर भेरिएबल्स। अब टेम्परेचरहरू जस्ता खालका भेरिएबलहरूमा भर पर्न सक्छन्, अरू ऱ्यान्डम सानसाना फ्लक्चुएसनहरूमा भर पर्न सक्छन्। 2100 र 4000 को बिचमा यो भनेको रेनॉल्ड्स नम्बरको कुरो भयो। त्यस्तै हाम्रो यो चाहिँ स्टर्ड ट्याङ्क छ नि, यो सेकेन्ड वाला जुन छ स्टर्ड भेसल वाला, स्टर्ड भेसल मे बी लैमिनर or turbulent as a function of impeller's Reynolds number. The value of REI marking the transition depends on the geometry of the impeller and the tank. However, for several commonly used mixing systems, flow is laminar at REI, impeller Reynolds number less than 10, and turbulent are at REI greater than 10 to the power 4 है त। 10 to the 10 भन्दा तल भने चाहिँ लैमिनर हुन्छ, बिस्तारै घुमिरहेको खालको हुन्छ, सबै फ्लो चाहिँ राम्रोसँग भइरहेको हुन्छ। यदि हाम्रो भिगरसली घुमायो, अरू खालका त्यो यसका भेरिएबलहरू यहाँ माथि भएका भेरिएबलहरू चेन्ज गर्दै गयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फ्लो चाहिँ टर्बुलेन्ट हुँदै जान्छ। Thus, unlike the pipe flow, in many stirred tank, there is a relatively large flow regime transition region. अब हाम्रो यसको ट्रान्जिसन रिजन के थियो भन्दाखेरि 2000 देखि 4000 को बिचमा थियो। यसमा के छ भन्दाखेरि 4 अर्डर्स अफ म्याग्निट्युड छ है त, 10 देखि लिएर 10000 सम्म छ। अनि हो त्यसले गर्दा देयर इज अ लार्ज फ्लो रेजिम ट्रान्जिसन रिजन। त्यसैले गर्दा समस्या यतिखेर आउँछ क्या हाम्रो स्टर्ड ट्याङ्क। हाम्रो जुन बायो रियाक्टरहरू छ नि, बायो रियाक्टरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ट्याङ्कको Reynolds number we cannot directly, since there is a large
ट्रान्जिसन रिजन वी क्यानट डिरेक्टली प्रेडिक्ट कि हाम्रो चाहिँ फ्लो ल्यामिनर हुन्छ कि टर्बुलेन्ट हुन्छ। यदि बिचमा भयो भने कुनै कुनै ठाउँमा टर्बुलेन्ट हुनसक्छ, एडीहरू फर्म भइरहेको हुन्छ, कुनै कुनै ठाउँमा ल्यामिनर भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मिक्सिङहरूमा प्रब्लमहरू आउन सक्छ है त। यदि टर्बुलेन्ट भयो भने इट क्यान क्रिएट अ लट अफ सियर स्ट्रेस, अरू खालका स्ट्रेसहरू हुन सक्छन्, त्यसले गर्दाखेरि सेलहरू बस्ट हुन सक्छन्। मैले सुरुमा भनेको थिएँ नि ती खालका चिजहरू हुन सक्छन्। त्यसैले गर्दा हामीले चाहिँ ध्यान राख्नुपर्ने कुरो चाहिँ यी चिजहरू हो है त। बायो रियाक्टर डिजाइन गर्दाखेरि, बायो प्रोसेस डिजाइन गर्दाखेरि। Conceptually, Reynolds number represents the ratio of inertial forces to the viscous forces of the fluid. This ratio determines whether the flow remains laminar or becomes turbulent. If the motion of a particle of fluid flowing through stream is disturbed towards a new direction of flow, then there are two अब यहाँ हेरे त यो पढिसक्छु अनि त्यसपछि बुझाउँछु ल म तिमीलाई। There are two counteracting forces that determine whether the fluid will change its motion or not. On one hand, the inertia of the particle, which is related to the mass and velocity, will tend to carry it to the new direction. However, the particle is also subjected to viscous forces due to the presence of surrounding fluid. Viscous forces tend to dampen changes in motion and make the fluid particle conform to the movement of neighboring regions of the stream. अब के छ भन्दाखेरि यो दुई खालका फोर्सेसहरू छन् है त। कुनै एउटा फ्लुइड यसरी मुभ गरिरहेको छ नि, त्यसमा दुई खालको फोर्सेसहरू हुन्छन् अरे। एउटा भनेको के हो भन्दाखेरि इनर्शियल फोर्सेस। इनर्शियल फोर्सेस भनेको सपोज यो पार्टिकलको भेलोसिटी चेन्ज भएर यो डिरेक्सनमा भयो है त। भेलोसिटी नर्मली यो डिरेक्सनमा गइरहेको थियो, यसबाट भेलोसिटी चेन्ज भएर यो डिरेक्सनमा गयो। अनि यो डिरेक्सनमा जाँदाखेरि यो डिरेक्सनै मेन्टेन गर्छु, यही भेलोसिटी मेन्टेन गर्छु भन्ने खालको जुन प्रपर्टी छ पार्टिकलको, त्यो पार्टिकलको प्रपर्टी चाहिँ के हो भन्दाखेरि हाम्रो इनर्शियल फोर्स भयो। अनि इन कन्ट्रास्ट हाम्रो विस्कस फोर्स चाहिँ के हो भन्दाखेरि यो पार्टिकल चाहिँ यसरी जान पाएन, यसले चाहिँ आफ्नो इनर्जी छिट्टै लुज गर्यो, यो पार्टिकल चाहिँ फेरि आफ्नै मोसनमा नर्मल डिरेक्सनमा आयो भन्ने खालको मेन्टेन गराउने चाहिँ के भयो हाम्रो विस्कस फोर्सेस भयो होइन। अब रेनॉल्ड नम्बर इज बेसिकली अ रेशियो अफ दिस काइन्ड अफ फोर्स, द फोर्स दैट इज लीडिङ द पार्टिकल टु बिकम मोर chaotic to viscous force, which makes the particle more stable in its own regime. This ratio determines that the flow remains laminar or becomes turbulent. यसले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि त्यही रेनॉल्ड नम्बर चाहिँ यो रेशियो हो। रेनॉल्ड नम्बर determines whether the flow remains laminar or turbulent. If the motion of particle following the particle of fluid flowing in a stream is disturbed towards a new direction of flow, there are two counteracting forces. अब दुईटा अहिले भर्खर भने दुईटा counteracting forces हुन्छ डिस्टर्ब भएको चिजलाई, that determine whether the fluid will change its motion or not. On one hand, inertia of the particle, which is related to its mass and velocity, will tend to carry it to a new direction. अब इनर्सियाले चाहिँ tends to carry it to जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा मोसन मेन्टेन गरिराख्ने खालको फोर्सलाई इनर्सिया भनेर भन्छ नि त। अनि हो त्यो इनर्सिया tends to carry it to a new direction, जुन डिरेक्सनमा चाहिँ हाम्रो केओस हाम्रो पार्टिकल डिस्टर्ब भएको छ त्यो डिरेक्सनमा लिएर जाउँ भन्ने खालको छ। However, the particle is also subject to viscous forces due to the presence of surrounding fluid. अब वरिपरिका सबै फ्लुइड यो डिरेक्सनमा मुभ गरिरहेकोले गर्दाखेरि यसले चाहिँ के गर्यो भन्दाखेरि यो पार्टिकलको यो डिरेक्सनमा जाने जुन प्रपर्टी छ त्यसलाई चाहिँ ड्याम्पन गर्यो। हो त्यो चाहिँ केले गर्दा भन्दाखेरि विस्कस फोर्सेसहरूले गर्दाखेरि। विस्कस फोर्सेस टेन्ड टु ड्याम्पन चेन्जेस इन द मोसन एन्ड मेक द फ्लुइड पार्टिकल कन्फर्म टु द मुभमेन्ट अफ नेबरिङ रिजन्स अफ द स्ट्रिम। अनि यो दुईटा फोर्सेसले गर्दाखेरि चाहिँ टर्बुलेन्ट हुने हो कि हुने हो भनेर हुन्छ। स्ट्रिम लाइन फ्लो एट भेरी लो रेनॉल्ड्स नम्बर। यहाँ त एउटा एक्जाम्पल हेर है त। यो केसमा के छ भन्दाखेरि एउटा रेक्ट्याङ्गुलर अब्जेक्ट छ, यसलाई चाहिँ यसरी बिचमा राखिएको छ होइन। बिचमा राखेपछि यसले के गर्यो भन्दाखेरि यहाँले फ्लो चेन्ज गर्यो, यहाँ ठोक्यो अनि यो डिरेक्सनमा गयो, यो डिरेक्सनमा गयो, यसको इनर्सिया चेन्ज भयो। इनर्सियल फोर्सेसहरूले सपोज यहाँको पार्टिकललाई यतापट्टिको डिरेक्सनमा ठेलो है त, यहाँको पार्टिकललाई यताको डिरेक्सनमा ठेलो, अनि त्योसँग विस्कस फोर्सेसले यो पार्टिकललाई चाहिँ स्मुथ लिएर जान खोज्यो है त। अनि स्ट्रिमलाइन फ्लो अब भेरी लो रेनॉल्ड नम्बर छ भन्दाखेरि रेनॉल्ड नम्बर यदि लो हुनु भनेको के हो भन्दाखेरि इनर्शियल फोर्सेस कम्पेयर टु विस्कस फोर्सेस आर लो। इनर्शियल फोर्सेस लो छ, विस्कस फोर्सेस चाहिँ को सिग्निफिकेन्स चाहिँ हायर छ भनेको यो हाम्रो रेसियो हो नि त। इनर्शियल फोर्सेस टु विस्कस फोर्सेसवाला रेसियो हो नि त। अनि त्यसले गर्दा इनर्शियल फोर्सेसको चाहिँ भ्यालु पनि इनर्शियल फोर्सेसको भ्यालु लो छ है त। हो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो फ्लुइड चाहिँ स्ट्रिम लाइनहरू चाहिँ मेन्टेन भएको हुन्छ। यहाँ तिमीहरूले इमेज हेऱ्यौ भने के देख्छौ भन्दाखेरि यसको जुन स्ट्रिम लाइन छ, यो फ्लुइडको जुन स्ट्रिम लाइनहरू छ, स्ट्रिम लाइन चाहिँ मेन्टेन भएर बस्यो। बिकज अफ द डोमिनेन्स अफ विस्कस फोर्सेस इन द फ्लो, एनी चेन्जेस टु द फ्लुइड मोसन caused by the object are dampened and the streamline perturbed by the obstacle readily forms downstream. फ्लो स्ट्रिम जुन यहाँ डिस्ट्रप्सन भएको छ नि यो रेक्ट्याङ्गुलर अब्जेक्टले गर्दाखेरि फ्लो स्ट्रिम जुन डिस्टर्ब भएको छ द्याट रेडिली गेट्स रिफर्म डाउनस्ट्रिम है त। As a result, any tendency towards chaotic or turbulent flow is resisted and laminar flow is preserved है त।
के टर्बुलेन्ट फ्लो हुन सक्ने चान्स चाहिँ रेजिस्ट हुन्छ. दिस इज युजुअली ह्यापन्स एट लो रेनॉल्ड नम्बर. यदि हाम्रो सिस्टमको रेनॉल्ड नम्बर लो छ भने chaotic र कि त chaotic turbulent खालको फ्लो चाहिँ रेजिस्ट हुन्छ र laminar flow is the one that is dominant in the system. तर यदि रेनॉल्ड नम्बर बढ्यो भने what happens is that inertial forces become more dominant than viscous forces corresponding, and viscous forces becomes less important, so the significant flow disturbance are likely to occur. यसरी यदि रेनॉल्ड नम्बर हाई छ भने चाहिँ के हुन्छ भन्दा यो फ्लोमा चाहिँ डिस्टर्बेन्स भयो. डिस्टर्बेन्स भइसकेपछि यस्तो खालको अघिको यो र यसमा कम्पेयर हेर्यो नि हैन, यसमा के भन्दा although there is a disruption in the flow, the streamline is reformed downstream. यसमा चाहिँ के भन्दाखेरि डिस्टर्बेन्सले गर्दाखेरि the streamline isn't reformed. This entire thing is super chaotic. है त. The cylindrical objects placed across a uniform steady flow can generate considerable downstream instability and turbulence if Reynolds number is high enough. Generation of turbulence is evident from the presence of rotational flows and eddies behind the cylinder. यसको पछाडि चाहिँ के हुन्छ भन्दाखेरि रोटेशनल फ्लो र एडिजहरु बन्छ अनि यो चाहिँ के हुन्छ भन्दाखेरि टर्बुलेन्ट फ्लो. यो टर्बुलेन्स यसलाई हामी टर्बुलेन्स भनेर भन्छौं. तिमीहरुलाई प्लेनको पर्खै त ल यस्ता खालका फिगरहरु तिमीहरुले देखाछौ नि हैन, यस्ता खालका फोटोहरु देखाछौ नि हैन. यो भनेको यो टर्बुलेन्ट खालको मोसनहरु हो है त. टर्बुलेन्ट खालको मोसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो रोटेशनल खालका मोसनहरु आउँछन्. रोटेशनल खालकोमा धेरै एनर्जी लस हुन्छ. अहिले नेक्स्ट स्लाइडमा हामी गएर कुरा गर्छौं. यस्ता रोटेशनल खालकोमा एनर्जी लस हुन्छ. एनर्जी लस भएकोले गर्दाखेरि यसरी स्मुथ जुन मुभमेन्ट छ त्यो स्मुथ मुभमेन्ट चाहिँ बिग्रिन्छ है त. अनि एरोप्लेनमा हुने टर्बुलेन्स भनेको नि यस्तै खालका चीजले गर्दा हो है त. यदि हामी चाहिँ हाई विन्ड भेलोसिटीमा भयो भने टर्बुलेन्स हुने सक्ने चान्सेसहरु धेरै हुन्छ. हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो फ्लो चाहिँ chaotic हुँदै जान्छ है त. केही छ तिमीहरुलाई यसमा सोध्नु पर्ने खालका चीजहरु यहाँसम्म? नबुझेको कुरो केही छ भने केही छ भने तिमीहरु भन है मलाई. 2 मिनेटमा तिमीहरुलाई ब्रेक दिन्छु. देवका बुझिदैछ? सब बुझिरहेछु सर. थियरीका कन्सेप्टहरु हुन् हैन, थियोरिटिकल कन्सेप्टहरु हुन्. थियोरिटिकल भन्दा पनि मेन त यिनीहरु इन्जिनियरिङ कन्सेप्टहरु हुन्. हाम्रो फ्लुइड मेकानिक्स खालका कन्सेप्टहरु हुन्. अब यो भन्दा अझै कम्प्लिकेटेड हुँदै जान्छन् चीजहरु. यहाँनेर नै बुझेको छैनौ भने पछाडीको बुझ्न अप्ठ्यारो हुन्छ है ल. जस्तै हामीले मास ब्यालेन्स नबुझेको भए इनर्जी ब्यालेन्स बुझ्न अप्ठ्यारो हुन्थ्यो, अनस्टेडी बुझ्न अप्ठ्यारो हुन्थ्यो. हो त्यस्तै यो बुझेनौ भने यसपछि आउने 3 वटा च्याप्टरहरु छन् जुन चाहिँ यही मिक्सिङको बारेमा छ. हो तिनीहरु बुझ्न अप्ठ्यारो हुन्छ है. त्यसैले यहीदेखि यहाँदेखि केही नबुझेको छ भने सोध्दाखेरि हुन्छ है मलाई ल. सर शियर स्ट्रेसको भनिदिनु न. शियर स्ट्रेस भनेको के हो भन्दाखेरि सपोज मल्टिपल लेयर छ हैन, फ्लुइडको मल्टिपल लेयर छ. मल्टिपल लेयरको भेलोसिटी अलग अलग छ. अलग अलग भयो भने एउटा लेयरले अर्को लेयरलाई इन्फ्लुएन्स गर्छ है त. एउटा लेयरका पार्टिकल अर्को पार्टिकलसँग इन्टरेक्ट, अर्को लेयरको पार्टिकलसँग इन्टरेक्ट गर्छ. जुन चाहिँ फास्ट मुभिङ पार्टिकल हुन्छ त्यसले एनर्जी लस गर्छ. जुन स्लो मुभिङ पार्टिकल हुन्छ त्यसले एनर्जी गेन गर्छ. त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन स्मुथ जुन फ्लो थियो, स्मुथ फ्लो चाहिँ एकअर्कालाई चाहिँ बिगार गर्न थाल्छ क्या. एउटाको फास्ट स्पिडले अर्कोको स्पिड बढाउन खोज्छ, जुन स्लो छ त्यसले फास्टलाई घटाउन खोज्छ. अनि यो खालका जुन स्ट्रेसहरु हुन्छन् जुनले गर्दाखेरि चाहिँ एउटा शियर भनेको अघि मैले के भने शियर फोर्स भनेको चाहिँ ट्यान्जेन्शियल खालको फोर्स हो. कुनै सर्फेसको ट्यान्जेन्शियल खालको फोर्स हो भनेर भनेको थिएँ नि त. यदि कुनै पार्टिकल फास्ट मुभ गर्दैछ भने त्यससँग स्लो मुभ गर्ने पार्टिकलले त्यसको चाहिँ उल्टो डिरेक्सनमा चाहिँ ट्यान्जेन्शियल फोर्स दिन्छ. अनि यो खालको फोर्सलाई चाहिँ हामी के भन्छौं? शियर स्ट्रेस भनेर भन्छौं. ल यहाँ हेर त ल. शियर सपोज यहाँ हेर त यो यही फिगरबाट सुरु गरौँ है त ल. शियर स्ट्रेसको बारेमा कुरो गर्नलाई ल. बेसिकली के छ भन्दाखेरि यो सपोज हाम्रो यो स्ट्रिम लाइन भयो हैन. स्ट्रिम लाइनमा यहाँनिर पार्टिकलहरु एउटा कुनै भेलोसिटीमा मुभ गरिरहेको छन्, यहाँ अर्को भेलोसिटीमा मुभ गरिरहेका छन्. त्यस्ता हुन सक्छ नि त. पार्टिकलहरु अलग अलग भेलोसिटीमा मुभ गरिरहेको हुन्छ. यो त युनिफर्म भेलोसिटी वाला एक्जाम्पल हो हैन. तर ल यो एक्जाम्पल लियौं. यो एक्जाम्पलमा यहाँको पार्टिकल अलग भेलोसिटीमा मुभ गरिरहेको छन्, यहाँनिरकोमा अलग भेलोसिटीमा मुभ गरिरहेको छन्, यहाँको अलग भेलोसिटीमा मुभ गरिरहेको छ. अनि यो भेलोसिटी दुईटा चीज चाहिँ अलग अलग भेलोसिटीमा मुभ गरिसकेपछि के हुने भयो भन्दाखेरि जुन चाहिँ फास्ट मुभ गर्दैछ हो त्यसले चाहिँ त्यसले चाहिँ यो स्लो मुभ गर्नेसँग इन्टरेक्ट गर्यो भने एनर्जी लस हुने भयो नि त हैन.
कुनै चिज छिटो मुभ गरिरहेको छ त्यसलाई चाहिँ अनि ढिलो मुभ गर्ने चिजको छेउमा भयो भने त्यसले त आफ्नो इनर्जी त ढिलो मुभ गर्नलाई दिन्छ नि त अनि त्यसले गर्दा त्यो स्लो हुन्छ अनि यो ढिलो मुभ गर्नेलाई दिएर स्लो हुँदाखेरि जुन एपेरेन्ट फोर्स जुन देखिन्छ फ्रिक्सनल जस्तो खालको फोर्स देखिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ शियर फोर्स शियर स्ट्रेस भनेर भन्छौँ शियर स्ट्रेस डेभलप इन फ्लुइड्स when different parts of the fluid move relative to one another है त अनि molecules moving from a slow layer will reduce the speed of adjacent fast layer while those coming from fast layer will have an accelerating effect on slow layer है त अनि this phenomenon is called viscous drag which gives rise to viscous forces अनि यो चाहिँ बेसिकली हाम्रो के हो भन्दाखेरि शियर स्ट्रेस हो शियर स्ट्रेस भनेको विस्कस ड्र्याग पनि हो है त बुझ्यो अब बुझ्यो सर ए ल अब अरू कसैलाई सोध्नु पर्ने छ अहिले एकछिन सोधौँला म ऋषभलाई सोधौँला अहिले एकछिनमा ऋषभ अहिले भर्खर हामीले एडिज भनेर कुरो गर्यौँ नि इडिडिवाइएस एडिज इडिडिआइएस एडिज भनेर कुरो गर्यौँ नि होइन एडी भनेको के हो भन त कतिखेर फर्म हुन्छ के भएर फर्म हुन्छ कस्तो ल्यामिनरमा देखिन्छ कि टर्बुलेन्टमा देखिन्छ कि केमा देखिन्छ टर्बुलेन्टमा देखिन्छ लाइक धेरै फोर्सले चाहिँ भने धेरै फोर्सले घुम्यो भने हाम्रो रोटेसनल खालको मोसनहरू देखिन्छ अनि हो त्यो रोटेसनल खालको मोसन भएको एरिया जुन हुन्छ त्यसलाई हामी के भन्छौँ एडी भनेर भन्छौँ जस्तै यो केसमा हेऱ्यो भने यहाँनिर यसरी रोटेसनल खालको मोसनले गर्दाखेरि देखिएको चिजलाई के भयो हामीले एडी भनेर भन्यौँ है त अब सुस्मिता र ल शारदालाई एकछिनमा सोध्छु म अब हामी बाउन्ड्री लेयरको कुरो गऱ्यौँ है त बाउन्ड्री लेयर भनेको के हो भन्दाखेरि इट्स अ लेयर जहाँ चाहिँ प्रपर्टी कुनै पनि चिजको प्रपर्टी यसरी चेन्ज हुन्छ त्यो खालको लेयरलाई चाहिँ बाउन्ड्री लेयर भनेर भन्छ पर्खै त म पानी पिएर आउँछु ल मलाई 1 मिनट ब्रेक देऊ ल त्यो बिहान पनि पढायो कि पढाउँदा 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 घाँटी दुख्ने भएछ हौ मेरो आज
ल कन्टिन्यू गरौँ है त हामी ल अब हाइड्रोडाइनामिक बाउन्ड्री लेयर्स है त अब के हुन्छ भन्दाखेरि इन मोस्ट प्र्याक्टिकल एप्लिकेसन फ्लुइड फ्लो अकर्स इन द प्रेजेन्स अफ अ स्टेसनरी सलिड सर्फेस सच एज वाल अफ अ पाइप अर अ ट्याङ्क अब कुनै पनि यसरी खालको सलिड खालको चिज चाहिँ हाम्रो फ्लुइडको जुन स्ट्रिम लाइन मोसन छ नि यहाँ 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 यो युभी जुन देखाइरहेको छ हाम्रो यसरी स्ट्रिम लाइन मोसन छ अरे होइन फ्लुइडको अनि यो फ्लुइडको मोसन चाहिँ यहाँ बिचमा चाहिँ कुनै एउटा अब्स्टेकल आयो फ्लुइडको लागि है त सपोज एउटा चाहिँ फ्ल्याट प्लेट छ यो चाहिँ यसरी प्यारलल टु द डिरेक्सन अफ फ्लो राखिदिएको छ है त अनि यो राख्दाखेरि के हुन्छ भन्दाखेरि द पार्ट अफ द फ्लुइड वेयर द फ्लो इज एफेक्टेड बाई द सलिड इज कल्ड अ बाउन्ड्री लेयर यसरी राखिदिएपछि यो ठोकिएको यहाँनिर फ्लुइडको त भेलोसिटी चेन्ज भयो नि त यहाँनिर स्ट्रिम लाइन जुन आएको छ यहाँ माथिबाट आएका चिजहरू त नर्मली गइरहे तर यहाँबाट आएको चिज त अलिकति चेन्ज भयो नि त यसको स्ट्रिम लाइन त चेन्ज भयो नि त अनि यो चेन्ज भएको जुन एरिया छ हो त्यो एरिया कुन एरियाभित्र चाहिँ चेन्ज भएको छ यसलाई चाहिँ हामी के भन्छौँ बाउन्ड्री लेयर भनेर भन्छौँ द पार्ट अफ द फ्लुइड वेयर द फ्लो इज एफेक्टेड बाई अ सलिड इज कल्ड अ बाउन्ड्री लेयर फर एक्जाम्पल यो केसमा हेर त यो केसमा यसरी आयो होइन अनि यो जुन एरिया छ यो एरियामा त फ्लुइडको फ्लो त एफेक्ट भयो नि त होइन यो त ल्यामिनर खालको थियो यसमा धेरै एफेक्ट भएन है त तर पनि यो एरिया यो बेसिकली यो एरिया जुन छ यो एरियामा त फ्लुइडको फ्लो त एफेक्ट भयो नि त अनि यो फ्लुइडको फ्लो एफेक्ट हुने एरियालाई हामी के भन्छौँ बाउन्ड्री लेयर भनेर भन्छौँ है त बाउन्ड्री लेयर भनेर भन्छौँ यसरी consider a flow of fluid parallel to the fat plate. Contact between the moving fluid and the plate causes the formation of a boundary layer beginning at the leading edge and developing both on the top and bottom of a plate. अब यहाँनिर यसरी लिडिङ एजबाट सुरु भएर यता पनि यसरी यसको इन्फ्लुएन्स यसरी बढ्दै जान्छ यता तलतिर पनि यसरी बढ्दै जान्छ अनि यो इन्फ्लुएन्स बढ्दै गएको यो एरियालाई चाहिँ हामी के भन्छौँ बाउन्ड्री लेयर भनेर भन्छौँ कन्ट्याक्ट बिट्विन मुभिङ फ्लुइड एन्ड प्लेट कजेस द फर्मेसन अफ अ बाउन्ड्री लेयर बिगिनिङ एट द लिडिङ एज एन्ड डेभलपिङ अन टप एन्ड बटम अफ अ प्लेट The bulk of fluid velocity in front of the plate is uniform and given by the magnitude UV. यो यतापट्टिको जुन छ bulk fluid velocity चाहिँ uniform छ is given by UV. The extent of boundary layer is indicated by a broken line. है त यो चाहिँ बाउन्ड्री लेयर चाहिँ यहाँ छ है भनेर चाहिँ हाम्रो केले देखायो भन्दाखेरि यो ब्रोकन लाइनले देखायो द एबभ द बाउन्ड्री लेयर फ्लुइड मोसन इज सेम एज इफ द प्लेट वेयर एन्ड देयर यो बाउन्ड्री लेयरभन्दा माथिपट्टि चाहिँ सबै फ्लुइड भेलोसिटी के छ युभी छ इज युनिफर्म हुन्छ है त यहाँनिर चाहिँ युभी भयो युनिफर्म भयो द बाउन्ड्री लेयर ग्रोज इन थिकनेस फ्रम द लिडिङ एज अन्टिल इज डेभलप्स इन्टु फुल साइज अब यसको इफेक्टले गर्दाखेरि तिमीहरूले देखाएको छौ नि होइन खोलामा पानी बगिरहेको छ भने बिचमा यसरी ढुङ्गो राख्थ्यो भने ढुङ्गोको यसरी वेक बन्दै जान्छ नि होइन पर्खाइ त ल म इमेजै खोजेर देखाउँला वेक इन रिभर्स अनि यहाँ हेर त ल कुन खालको देखाउँ भन्दाखेरि ल यसैमै पनि यो ल यो भयो होइन यो भयो यो यहाँनिर चाहिँ फ्लो यदि यसरी यो इमेज हेर त यसरी फ्लो स्मुथ थियो भने स्मुथ भएको फ्लोमा चाहिँ यहाँनिर यो बोटले गर्दाखेरि के भयो भन्दाखेरि यसले चाहिँ यो स्मुथ फ्लोलाई ब्रेक गरिसकेपछि यसको यहाँबाट बाउन्ड्री कन्डिसन यसरी यतापट्टि चाहिँ यसको इफेक्टवाला एरिया चाहिँ यसरी बढ्दै गयो है त यसरी यसको चाहिँ यसरी बढ्दै जान्छ इफेक्ट एरिया है त हो यो खालको सिचुएसन तिमीहरूले सोच है त यसरी यो वाटर चाहिँ यसरी फ्लो भइरहेको छ यसो त बोट उता मुभ गरिरहेको छ तर यहाँ बोट चाहिँ स्टेसनरी छ अरे भने वाटरले आएर ठोकिएपछि के भयो भन्दाखेरि वाटरमा चाहिँ यसरी यसको इफेक्ट त यसरी देखिने गयो नि त अनि यसलाई चाहिँ हामी के भन्छौँ बाउन्ड्री कन्डिसन भनेर भन्छौँ है त बाउन्ड्री लेयर भनेर भन्छौँ है त बुझ्यौ अनि द एक्सटेन्ट अफ बाउन्ड्री लेयर इज इन्डिकेटेड बाई द ब्रोकन लाइन यसमा चाहिँ एक्सटेन्ट अफ बाउन्ड्री लेयर केले देखायो भन्दा ब्रोकन लाइनले देखायो है त अनि एबभ द बाउन्ड्री लेयर द फ्लुइड मोसन इज सेम एज इफ द प्लेट वेयर नट देयर यो अघि हाम्रो बोटको एक्जाम्पल हेर्दाखेरि बोट चाहिँ यहाँ नबसे जस्तो यहाँनिर माथिपट्टि चाहिँ नर्मल हुन्छ फ्लुइडको लेयर तलपट्टि पनि नर्मल हुन्छ यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ यसरी यसको चाहिँ रिजन अफ इन्फ्लुएन्स भयो द बाउन्ड्री लेयर ग्रोज इन थिकनेस फ्रम द लिडिङ एज अन्टिल इट डेभलप्स इन्टु अ फुल साइज यो लिडिङ एज जुन ठाउँमा चाहिँ ठोकिएको छ त्यो ठाउँबाट चाहिँ बिस्तारै बढ्दै जान्छ अन्टिल इट रिचेज इज फुल साइज एउटा लेयर साइजमा पुगेपछि अनि कन्सटेन्ट हुन्छ यो दुइटै डिरेक्सनमा है त The final thickness of bound layer depends on the Reynolds number of the bulk flow. यसको रेनॉल्ड नम्बरमा डिपेन्ड गर्छ टर्बुलेन्समा डिपेन्ड गर्छ ल्यामिनर छ भने सानो हुन्छ बाउन्ड्री लेयर टर्बुलेन्ट छ भने ठुलो हुन्छ बाउन्ड्री लेयर त्यो खालका चिजहरू भए व्हेन अ फ्लुइड फ्लोज ओभर अ स्टेसनरी अब्जेक्ट अ थिन फिल्म अफ फ्लुइड अब यो बाउन्ड्री लेयर किन बन्यो भन्ने कुरो है त when a fluid flows over a stationary object a thin film of fluid in contact with the surface adheres to it to prevent slippage from the surface अब यसरी फ्लुइड फ्लो हुँदाखेरि यो जुन
सर्फेस पनि सर्फेसमा कन्ट्याक्ट भएको जुन कन्ट्याक्ट भएको एउटा फ्लुइडको लेयर हुन्छ, एउटा पार्टिकलहरूको लेयर हुन्छ, त्यो चाहिँ स्टेसनरी हुन्छ, त्यसको भेलोसिटी 0 हुन्छ है त। हो त्यो भयो। अनि दिस फ्लुइड भेलोसिटी एट द सर्फेस अफ द प्लेट इज देयर फर 0, यहाँनिर कन्ट्याक्टमा बसेको हुन्छ त्यसको 0 हुन्छ। होइन पार्ट अफ द फ्लोइङ फ्लुइड, अब यहाँ माथिबाट आएको जुन फ्लुइड फ्लो भइरहेको छ त्यसले 0 भेलोसिटीसँग इन्टरेक्ट गर्यो भने त्यसले चाहिँ के हुन्छ, त्यसको चाहिँ इनर्जी लस हुन्छ नि त, लस हुन्छ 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 अनि द अमाउन्ट अफ इनर्जी लस स्लोली डिक्रिजेस एज वी गो अवे फ्रम द कन्ट्याक्ट सर्फेस। अनि यो लस अफ इनर्जी जुन भइरहेको छ हो त्यो चाहिँ हाम्रो के हो, बाउन्ड्री कन्डिसन हो। when part of the flowing fluid has been brought to rest, the flow of adjacent fluid layers will be slowed down by the action of viscous drag। अब यहाँनिर 0 भइसकेपछि यसले के गर्यो भन्दाखेरि यहाँनिरको लागि अलिक स्लो गऱ्यो, यहाँको लागि अझै स्लो गऱ्यो, यहाँको लागि अझै स्लो गऱ्यो, त्यो खालको स्लोनेस भइरहेको हुन्छ। Viscous drag forces are transmitted upward through the fluid from the stationary layer to the surface। अब यहाँबाट स्टेसनरी लेयरबाट सर्फेससम्म चाहिँ यसरी विस्कस ड्र्याग चाहिँ जाने हुन्छ। इज perpendicular upward through the fluid. The fluid layer above the surface moves at a slow but finite velocity. Layers further above move at increasing velocity as a drag force is associated with the stationary layer decreases। stationary layer सँग जुन drag force यसले गर्दाखेरि लगाएको drag force, यसले यहाँनिर एउटा लेयर छ जुनको 0 भेलोसिटी छ, त्यो 0 भेलोसिटी भएकोले गर्दाखेरि अलिकति माथिको लेयरको भेलोसिटी अझै कम हुन्छ, अलिकति त्यो 0 भन्दा अलिकति बेसी तर युभी भन्दा कम हुन्छ। हो त्यसरी हेर्दै जाँदाखेरि बढ्दै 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 अनि यहाँनिर एउटा पोइन्टमा पुगेपछि भेलोसिटी यु इज इक्वल टु युभी हुन्छ। जुन ठाउँमा यु इज इक्वल टु युभी हुन्छ त्यो ठाउँमा चाहिँ हाम्रो के भयो, बाउन्ड्री लेयर भयो है त। जुन ठाउँमा चाहिँ यु इज इक्वल टु युभीसम्म पुग्छ हो त्यो लेयर चाहिँ हाम्रो के हो, बाउन्ड्री लेयर हो। At the edge of the boundary layer, the fluid is unaffected by the presence of the plate and velocity is close to that of the bulk flow UV. U is equal to UV हुन्छ। The magnitude of U at various points at the boundary layer indicated by the length of the arrow in the direction of flow। यहाँनिर length of the arrow जुन छ हो त्यसले चाहिँ कति भेलोसिटी छ भनेर देखाइरहेको छ। The line connecting the head of the velocity arrow shows the velocity profile of the fluid। अब यो जुन लाइन छ यो लाइन चाहिँ हाम्रो के हो, भेलोसिटी प्रोफाइल हो है त। भेलोसिटी यहाँनिर युनिफर्म छ, यहाँनिर आएर के भयो, घट हो भेलोसिटी है त। भेलोसिटी यदि एक्स एक्सिस यहाँनिर 0 1 2 3 त्यसरी थियो भने यहाँनिर चाहिँ 0 भयो अनि त्यसपछि यो आउँदाखेरि अलिकति कम छ, यहाँनिर कम छ अनि बढ्दै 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 गएर एउटा लेभलमा पुगेपछि युनिफर्म भयो। The velocity gradient, that is the change in velocity with distance from the plate, is thus established in a direction perpendicular to the direction of the flow। direction of the flow को perpendicular मा चाहिँ gradient भयो। gradient भनेको चाहिँ the change in velocity with distance है त। भेलोसिटी चाहिँ जति हामी पर जाँदै गयो यो सर्फेसको हो त्यति पर जाँदाखेरि भेलोसिटी बढ्दै जान्छ अनि चेन्ज इन भेलोसिटी चाहिँ इज परपेन्डिकुलर। द भेलोसिटी ग्रेडियन्ट फर्म्स एज द ड्र्याग फोर्सेस रिजल्टिङ फ्रम रिटार्डेसन अफ फ्लुइड फ्लो एट द सर्फेस इज ट्रान्समिटेड थ्रु द फ्लुइड। यो तिमीहरूले बुझिहाल्यो किन बनायो यसरी भेलोसिटी ग्रेडियन्ट भन्दाखेरि हाम्रो जुन सर्फेस थियो हो त्यसमा चाहिँ 0 भेलोसिटी भयो, त्यसले गर्दा ड्र्याग फोर्स भयो, त्यो चाहिँ स्लोली गेट्स ट्रान्समिटेड थ्रु आउट द फ्लुइड एन्ड द्याट कजेज भेलोसिटी ग्रेडियन्ट्स टु फर्म है त। त्यो भनेको हाइड्रोडाइनामिक बाउन्ड्री लेयर हो। बाउन्ड्री लेयर बुझ्यो तिमीहरूले भन त। अस्तिको पालि पनि अस्तिको एक्जाममा पनि सोधेको थियो बाउन्ड्री लेयरको बारेमा तिमीहरूको सिनियरहरूलाई। ल अगाडि बढेँ है त ल म। अनि बाउन्ड्री लेयर सेपरेसन। अब के कन्सिडर देयर इज अ फ्ल्याट प्लेट। यो अघिको माथि हामी के भन्दा थियो भने प्यारलली राखेको त्यो फ्लोको पर्पेन्डिकुलरली राखेको भनेर सोच है त। पर्पेन्डिकुलर गरेर राख्यो भने के हुन्छ भन्दाखेरि consider a flat plate around perpendicular to direction of the fluid flow। fluid impinges on the surface of the plate and forms a boundary layer। यहाँनिर बाउन्ड्री लेयर त्यसले बनायो है त। यो भनेको हाम्रो यो एरिया जुन छ यो एरिया भनेको हाम्रो बाउन्ड्री लेयर यहाँनिर भयो है त। यहाँनिर यसरी बाउन्ड्री लेयर भयो है त। यहाँनिर आइसकेपछि फेरि नर्मल हुन्छ, यहाँसम्म चाहिँ यसरी बाउन्ड्री लेयर बन्यो है त फ्लुइडको। अनि when the fluid reaches the top and bottom of the plate, its momentum prevents it from making sharp turn around the edges। अब यहाँनिर भएको फ्लुइड चाहिँ यसरी यसरी घुमेर यिनीहरू आइहाल्दैन, यो चाहिँ बिस्तारै यसरी स्मुथली अगाडि बढ्दै जाने हो नि त, स्मुथली अगाडि बढ्दै जाने हो। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ इट फर्म्स अ डिफरेन्ट काइन्ड अफ जोन है त। As a result, fluid separates from the plate and proceeds onward to the bulk fluid। This phenomenon is called boundary layer separation। अब यहाँनिर यो चाहिँ यहाँनिर नआउने भएकोले गर्दाखेरि यो जुन हाम्रो यदि तिमीहरूले फ्लो स्ट्रिमहरू हेऱ्यो भने फ्लो स्ट्रिम के देखिन्छ भन्दाखेरि फ्लो स्ट्रिम चाहिँ यहाँनिर स्ट्रेट छ, यहाँनिरबाट आएको फ्लो स्ट्रिम स्ट्रेट चाहिँ यहाँ परसम्म जान्छ, यहाँ बिचमा चाहिँ केही पनि यहाँ फ्लो स्ट्रिमै भएन। हाम्रो जुन आएको नर्मल फ्लो स्ट्रिम छ त्यो फ्लो स्ट्रिम यहाँनिर प्रेजेन्टै छैन। अनि यो खालको चिजलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बाउन्ड्री लेयर सेपरेसन भनेर भन्छौँ। डिरेक्टली बिहाइन्ड हजुर अगाडिको त्यो तलपट्टि प्यारालालमा राखेको थियो नि त्यसमा हुँदैन?
यसमा हुँदैन यसमा किनकि यहाँनिर त अनि यहाँ फ्लुइड त यहाँ अलिकति ठोकिएको पनि अलिकति यसरी यसरी गएको छ नि त यो साइजमा डिपेन्ड गर्छ क्या यो जुन सर्फेस छ नि यो सर्फेसको साइजमा डिपेन्ड गर्छ अनि यो सर्फेसको पछाडिपट्टि ठाउँ छ कि छैन भन्नेमा डिपेन्ड गर्छ अब यो हेर्दै गयो भने यहाँ यसको यदि तिमीहरूले यो फुल हेऱ्यौ भने के देखिन्छ भन्दाखेरि यो पुरा भयो नि यो पुरा भइसकेपछि अनि यसरी आएको छ नि फ्लुइड यहाँबाट बग्दै यहाँनिरबाट ल्यामिनर फ्लो आयो यहाँबाट बग्दै बग्दै गयो अनि यो ठाउँमा सानो एरिया हुनसक्छ है त सानो एरिया चाहिँ बाउन्ड्री सेपरेसन एडी भएको सानो एरिया हुनसक्छ अनि द्याट एरिया डिपेन्ड्स अन द रेट अफ फ्लुइड फ्लो यसको रेनॉल्ड नम्बरमा डिपेन्ड गर्छ अनि यसको थिकनेसमा डिपेन्ड गर्छ ती सबै कुरोहरूमा डिपेन्ड गर्छ तर यो चिज चाहिँ हुन्छ यसमा हामी क्लियरली देख्न सक्छौँ होइन कुनै पनि खालको अब्स्टेकल हुने बित्तिकै त्यो खालको चिज चाहिँ यहाँ फर्म हुन्छ तर यो चाहिँ एन्डिङमा फर्म हुने हो यहाँ सुरुमा फर्म हुने होइन सुरुमा चाहिँ बाउन्ड्री लेयर फर्म हुँदै गयो होइन अनि यहाँ एन्डिङमा पुगेपछि चाहिँ त्यो भयो जस्तै अब यहाँनिर हेऱ्यो भने यो एरिया जुन छ नि यो माथिको एरिया भनेको बाउन्ड्री लेयर भनौँ होइन बाउन्ड्री लेयर भनौँ यहाँ पनि बाउन्ड्री लेयर भनौँ तर यो बाउन्ड्री लेयरले के गर्यो भन्दाखेरि फ्लुइडलाई चाहिँ दुईटा अलग अलग पार्टमा चाहिँ सेपरेट गर्यो यहाँनिर एक खालको फ्लुइड छ एक खालको प्रपर्टी भएको फ्लुइड छ यहाँनिर अर्को खालको प्रपर्टी भएको फ्लुइड छ अनि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बाउन्ड्री लेयर सेपरेसन भनेर भनेको बुझ्यौ त्यो अगाडि पनि त डिफरेन्ट प्रपर्टी थियो डिफ्रेन्ट प्रपर्टी थियो त्यो यसमा चाहिँ हाम्रो के छ भन्दा भेलोसिटीको मात्रै कुरो गराएको छ नि त हामीले यहाँनिर एडी फर्म हुन्छ खालको कुरो गराएको थिएन भेलोसिटीको मात्रै कुरो गराएको थियो अनि यो ठाउँमा के छ भन्दाखेरि फ्लो त यहाँनिर छ नि त यो ठाउँमा नि फ्लो त देखिरहेको छ नि त होइन यसरी यसरी फ्लो त भइरहेको छ नि त फ्लो नभएको त होइन नि अब ल यसलाई एउटा एक्चुअल एक्जाम्पल हेरौँ है त सपोज यो केस त्यो अर्को केसमा हेर है त ल यो केसमा के भयो भन्दाखेरि अल्दो देयर इज अ सर्फेस हियर यसले गर्दाखेरि यहाँनिर चाहिँ त्यस्तो धेरै सेपरेसन भएन है त यहाँनिर एउटा सानो एरिया मात्रै छ विच इज बाउन्ड्री लेयर सेपरेटेड यहाँनिर माथिपट्टि बाउन्ड्री लेयर भयो यता तलपट्टि बाउन्ड्री लेयर भयो अनि यहाँ बिचमा सानो एरिया मात्रै छ विच इज बाउन्ड्री लेयर सेपरेटेड किन भन्दाखेरि दिस इज अ ल्यामिनर काइन्ड अफ फ्लो ल्यामिनर फ्लोमा के भयो भन्दाखेरि यहाँबाट आयो फ्लो आएर फेरि यहाँनिर रेज्युम गरौँ फ्लो आएर रेज्युम गरौँ एउटा सानो एरिया छ जुनमा चाहिँ हाम्रो फ्लो स्ट्रिमहरू छैन है त त्यो खालको भयो होइन अनि हो त्यो खालको यो बाउन्ड्री लेयर भनेको दिस इज द फर्स्ट पार्ट है त बाउन्ड्री लेयर पछि बाउन्ड्री लेयर सेपरेसन हुने हो नि त बाउन्ड्री लेयर बुझिसकेपछि आउने चिज भनेको बाउन्ड्री लेयर सेपरेसन दिज आर नट टु कम्प्लिटली डिफ्रेन्ट फेनोमेनन है त अहिले हामीले जुन पढेको प्रपर्टीहरू छ नि दिस प्रपर्टिज प्रोसिड वान आफ्टर एनदर हामीले सुरुमा चाहिँ उसको बारेमा पढ्यौँ फ्लोको टाइपको बारेमा पढ्यौँ त्यसपछि फ्लोलाई केले इफेक्ट गर्दो रहेछ भनेर पढ्यौँ है त सियर स्ट्रेसको बारेमा पढ्यौँ भिस्कोसिटीको बारेमा अलिकति पढ्यौँ त्यसपछि त्यो चिजलाई हामीले कसरी मेजर गर्न सकिन्छ भनेर रेनॉल्ड नम्बरको बारेमा पढ्यौँ अनि हो त्यसको कन्सिक्वेन्सेस चाहिँ के हुन्छ भनेर अहिले हामी हेर्दैछौँ है त कन्सिक्वेन्सेस चाहिँ के हुन्छ भन्दाखेरि इट फर्म्स बाउन्ड्री लेयर्स है त हाम्रो जुन फ्लुइडको फ्लो जुन छ फ्लोमा डिस्टर्बेन्स आएको कन्सिक्वेन्स चाहिँ के छ भन्दा बाउन्ड्री लेयर बन्छ भनेर भन्छ होइन अनि बाउन्ड्री लेयर बनिसकेपछि अनि त्यसको चाहिँ नेक्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि बाउन्ड्री लेयर बन्यो भने त्यो यदि बाउन्ड्री लेयर चाहिँ यदि स्पेसल्ली ठुलो खालको बाउन्ड्री लेयर बनाएको छ भने इट कजेस बाउन्ड्री लेयर सेपरेसन द फ्लुइड इट सेल्फ गेट्स सेपरेटेड बिट्विन टू डिफ्रेन्ट लेयर्स अ लेयर द्याट इज फ्लोइङ स्मुथली एन्ड अ लेयर द्याट इज नट फ्लोइङ स्मुथली त्यति मात्रै हो क्या कुरो यसमा पनि बन्छ बाउन्ड्री लेयर सेपरेसन हुनसक्छ तर कहाँ हुन्छ भन्दाखेरि यसको एन्डिङमा सपोज यो छ नि यो ठाउँमा बन्छ बाउन्ड्री लेयर यहाँ यो ठाउँमा चाहिँ सेपरेसन हुने हुन्छ बुझ्यौ कि कन्फ्युजन भइरहेको यहाँ हेर त यो यसरी आयो होइन फ्लुइड यहाँबाट यसरी बग्दै आयो अनि यहाँसम्म म स्ट्रेट लाइन नै तान्न सकिरहेको छु यहाँसम्म आयो यहाँसम्म आइसकेपछि अनि यसरी मिस्यो होइन यहाँसम्म आइसकेर यसरी मिसिँदाखेरि अनि देयर इज अ भेरी भेरी टाइनी लेयर टाइनी एरिया नट लेयर एरिया हियर यहाँ यो ठाउँमा चाहिँ एउटा टाइनी एरिया छ जुनमा चाहिँ फ्लुइडको प्रपर्टी इज भेरी डिफरेन्ट फ्रम फ्लुइड द्याट्स प्रेजेन्ट इन दिस एरिया अर दिस एरिया है त त्यो भयो त्यो त एउटा कुरो भयो होइन अब फ्लुइडको प्रपर्टी पनि त धेरै खालको हुन्छ नि त एउटा भनेको भेलोसिटी मात्रै हेऱ्यो भने यो ठाउँमा एक खालको भेलोसिटी भयो यो ठाउँमा अर्को खालको भेलोसिटी भयो द्याट्स अल्सो अ सेपरेसन तर यो ठाउँमा चाहिँ के छ भन्दाखेरि मुभमेन्टै कम्प्लिटली फरक छ यो ठाउँको फ्लुइड अगाडि मुभ गरिरहेकै छैन यो ठाउँको फ्लुइड चाहिँ यिनीहरू डल्लो परेर बसेको छ है त त्यो खालको चिज भनेको चाहिँ हाम्रो बाउन्ड्री लेयर सेपरेसनले गर्दाखेरि हुने खालको चिज हो This phenomenon is called boundary layer separation. Directly behind the plate is a zone or a wake of highly decelerating fluid in which large eddies or vortices are formed. अब यसको पछाडि चाहिँ के भयो भन्दाखेरि फ्लुइड चाहिँ डिसेलरेट भयो यहाँनिर चाहिँ फ्लुइड चाहिँ जुन भेलोसिटीमा गइरहेको थियो भेलोसिटी सडनली यहाँनिर जिरो भयो अनि जिरो भइसकेपछि यहाँको फ्लुइड चाहिँ यहीँ अड्केर बस्यो है त अनि विच फर्म्स लार्ज एडिज और भोर्टिसेस एडिज इन द वेक are kept in rotational motion by the forces of bordering currents. अब यहाँको करेन्टले गर्दाखेरि के भयो भन्दाखेरि यसमा चाहिँ रोटेसनल मोसन आयो यहाँनिर चाहिँ यसरी रोटेसनल मोसन भएर बस्यो
Boundary layer separation takes place whenever an abrupt change in either the magnitude or direction of fluid velocity is too great for the fluid to keep to a solid surface. अब यो चाहिँ अब मैले अघि भने नि हैन यो केस र यो केसमा के फरक छ भन्दाखेरि यो पर्टिकुलर यो सेन्टेन्सको कुरो हो नि त यो दिस युजुअली ह्यापन्स when there is an abrupt change either in the magnitude or direction of fluid velocity that is too great for the fluid to keep to a solid surface. अब यसमा चाहिँ के छ भन्दा एब्रप्टली यहाँ यत्रो ठुलो चेन्ज आयो नि त यहाँ हेर त यत्रो ठुलो चाहिँ बिचमा राखिसकेपछि के भयो भन्दाखेरि यहाँ एब्रप्टली यसको भेलोसिटी चाहिँ यो डिरेक्सनमा थियो यो डिरेक्सनमा भेलोसिटी 0 भएर यतापट्टि जानु पर्यो अनि यो खालको एब्रप्ट चेन्जेसहरू आयो भने चाहिँ वी क्यान क्लियरली सी अ बाउन्ड्री लेयर सेपरेसन है त यो केसमा के थियो भन्दाखेरि देयर वाजन्ट एन एब्रप्ट चेन्ज त थियो यहाँनेरि बट इट वाज टाइनी इनफ दैट द थिंग्स वाज कम्पेन्सेटेड बाई द टाइम इट रिच द एन्ड एन्डमा पुगुन्जेलसम्म त्यो चिज कम्पेन्सेट हुन्छ त्यसले गर्दाखेरि द अमाउन्ट अफ सेपरेसन द्याट वी सी इज भेरी भेरी स्मल यो केसमा के हो भन्दाखेरि ह्युज अमाउन्ट अफ बाउन्ड्री लेयर सेपरेसन ह्युज अमाउन्ट अफ चेन्ज इन भेलोसिटी भयो हो त्यसले चेन्ज इन म्याग्निट्युड भयो चेन्ज इन म्याग्निट्युड अफ भेलोसिटी भयो होइन म्याग्निट्युड अफ डिरेक्सन फ्लुइड भेलोसिटी भयो हो त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यहाँ पछाडिपट्टि चाहिँ कम्प्लिटली डिफ्रेन्ट प्रपर्टीवाला फ्लुइडको प्रपर्टी चाहिँ कम्प्लिटली डिफ्रेन्ट भयो इट अकर्स इफ सडन कन्ट्राक्सन्स एक्सपेन्सन्स अर बेन्ड्स इन अ फ्लो च्यानल वेन अब्जेक्ट इज प्लेस्ड अक्रस द फ्लो पाथ है त यसरी अब्जेक्ट त्यसरी राखियो भने तिमीले बुझेकै छौ त यो चिज त तिमीले हेरेरै बुझ्ने खालको कन्सेप्चुअल खालका चिजहरू हुन् हैन यहाँसम्म त तर अब त्यही एक्जाममा डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ तिमीहरूले मिलाएर लेख्नुपर्छ फिगर बनाउन सक्नु पर्यो यो सबै चिजहरू लेख्नु पर्यो है त अब बाउन्ड्री लेयर सेपरेसनको अरू चिज के छ भन्दाखेरि कन्सिडरेबल इनर्जी इज एसोसिएटेड विथ द वेक एन्ड दिस इनर्जी इज टेकन फ्रम द बल्क फ्लो अब यसरी एडीहरू बन्दाखेरि यहाँनिर यसरी भेलोसिटी सडनली यसरी चेन्ज हुँदाखेरि देयर इज अ कन्सिडरेबल इनर्जी द्याट इज लस्ट है त and your considerable energy is lost for forming this wake and this energy is taken from the bulk flow यहाँको चाहिँ velocity low हुन्छ अनि यो energy चाहिँ यसमा जान्छ formation of wakes should be minimized if large pressure losses in the fluid are to be avoided यदि हाम्रो फ्लुइड चाहिँ हामीले स्मुथ राख्नु छ ल्यामिनर मोसन राख्नु छ भने यस्ता खालका चाहिँ वेकहरू चाहिँ बन्न दिनु भएन यस्तो खालको रिजनहरू चाहिँ बन्न दिनु भएन तर यस्तो खालको रिजन माइट बी इसेन्शियल इफ वी आर लुकिङ एट मिक्सिङ अब यस्तो खालको चाहिँ यसको खालको एडभान्टेज चाहिँ के हो भन्दाखेरि सिन्स देयर इज रोटेसनल मोसन यसरी मिक्सिङ भइरहेको छ हो त्यसले गर्दाखेरि मिक्सिङ खालका पर्पजहरू छन् भने चाहिँ वी माइट वान्ट सच काइन्ड अफ सिनारियोज है त अनि हो त्यो अब नेक्स्ट क्लासमा हामी भिस्कोसिटी हेर्छौँ है त अब 19 भइसकेछ हो अब हाम्रो न्युमेरिकल पनि हेर्नु पर्थ्यो न्युमेरिकल अब नेक्स्ट क्लासमा हामीले हेर्दाखेरि नेक्स्ट क्लास पछि बसेर न्युमेरिकल हेरौँला नि त ल हुन्छ अब यसपछि पनि तिम्रो क्लास छ तिम्रो एकछिन ब्रेक लियो हैन 19 20 भयो 10 मिनट मात्रै छ हामीसँग 10 मिनटमा त्यो न्युमेरिकल त्यो एउटा हेर्दा त हुन्थ्यो अर्को क्लासमा हामी हेरौँला कि अहिले गरौँ भन तिम्रो के भन्छौ तिमीहरूको मेजोरिटी भन है अर्को क्लासमा गरौँ सर ल हस् ल अन्त त्यसो भए आज हजुर अनि के रे हजुरको स्लाइड पनि सेन्ड गरिदिनु न ल ए स्लाइडहरू ल स्लाइड भन्दा पनि तिमीहरूले किताब खोलेर पढ्यो भने किताबकै चिजहरू हो नि त यसमा किताबबाट पढ्यो भने पनि स्लाइडबाट कहिले इजी हुन्छ नि त स्लाइडबाट इजी हुन्छ मैले यहाँ कोर्दा गरेको हुन्छ स्लाइडमा ए सरले के कोरेको थिएँ भनेर हेर्दा पनि हुन्छ ल ठिकै छ ल म स्लाइड पनि हालिदिउँला म सबै लेक्चर अनुसारले अपलोड गरिदिउँला हुन्छ ल त आजको क्लास यिनीहरू सकेँ है त मैले केही छ तिमीहरूलाई सोध्नुपर्ने गफ गर्न मन लागेको छ भने भन है मलाई